पृथ्वीमा खसेको छ भनेर हामी प्रकाशको पुस्तकमा देख्छौँ। हामी कतिवटा सायद शत्रुका रणनीतिहरू हामी बुझ्दैनौँ। परमेश्वरले ती सेक्रेट कुराहरू उहाँले आफ्नो दासहरूलाई प्रकट गर्नुहुन्छ, उहाँका प्रेरितहरूलाई, उहाँका अगमवक्तालाई प्रकट गर्नुहुन्छ। जब त्यो आत्मिक सत्यतालाई जब हामीले बुझ्दछौँ अनि आत्मिक किसिमले आत्माको कुरा आत्मासँग जब हामीले डिल गर्दछौँ, व्यवहार गर्दछौँ, अनि परमेश्वरले त्यहाँनिर कामहरू गर्नुहुन्छ। त्यसकारणले दाउदले हरेकपल्ट लडाइँ लड्ने बेलामा परमप्रभुसँग इन्क्वायरी गरे। हरेकपल्ट एउटै स्ट्राटेजीले लडाइँ लडेनन्, फरक रणनीति उसले चाहिँ परमेश्वरबाट पाएको छ। अनि त्यही किसिमले आज चाहिँ हामीलाई परमेश्वरले अलिकति अगुवाई गरेको कारणले गर्दाखेरि अनि यो आजको बुधबारको संगतिलाई हामीले नाम दिएका छौँ प्रोफेटिक इन्क्याम्पमेन्ट। कतिजनाको लागि नयाँ शब्द हुन सक्छ इन्क्याम्पमेन्ट चाहिँ। इन्क्याम्पमेन्ट भनेको चाहिँ अ मिलिटरी स्ट्रङ होल्ड, सिटाडेल, ग्यारिसन, फोर्टिफिकेसन स्ट्रङ होल्ड भनेर भन्छ, किल्ला भनेर भन्छ। यो इन्क्याम्पमेन्ट चाहिँ एउटा फोर्ट्रेस हो। शत्रुको विरुद्धमा लड्नका लागि सेनाहरू जम्मा गरिन्छ, त्यहाँनिर एउटा टुकुडी जस्तो हुन्छ, विशेष गरेर एकदमै सुरक्षित ठाउँमा, अल्गो ठाउँमा हुन्छ। यसको बारेमा पछि हामी डिटेलमा हेर्नेछौँ। अनि त्यहाँबाट शत्रुका हरेक रणनीतिहरूलाई बुझेर अनि त्यसको विरुद्धमा लडाइँ गरिन्छ। अगमवक्ताहरू, प्रोफेट्सहरू, सामार भनेर भन्छ हिब्रूमा, उनीहरू चाहिँ प्रोटेक्सन गर्ने, युद्ध गर्ने क्षमताहरू परमेश्वरले दिनुभएको हुन्छ। हामी अनि शत्रुका रणनीतिहरूलाई बुझेर अथवा परमेश्वरको इच्छा र योजना हाम्रो जीवनमा बुझेर हामी अगाडि बढ्नका लागि चाहिँ अनि जुन परमेश्वरलाई स्वर्गबाटको योजनाहरू हाम्रो जीवनमा प्रकट हुनुपर्ने हुन्छ, अनि त्यसलाई रिभिल गर्नका लागि परमेश्वरले आफ्नो दासहरूलाई प्रकट गर्नुहुन्छ। त्यसकारणले गर्दाखेरि आज हाम्रो बिचमा पास्टर युसुफ शर्मा जो EBNBC चर्चका उहाँ सिनियर पास्टर हुनुहुन्छ। उहाँ बोलावटले उहाँ चाहिँ प्रोफेटिक एपोस्टल हुनुहुन्छ। मैले किन नाम प्रोफेटिक भने भन्दाखेरि बर्नबास एउटा प्रोफेटिक थिए, उहाँ अगमवक्ता हुनुहुन्थ्यो। जब उहाँको जीवनमा कमिसन आयो उहाँ एपोस्टल, प्रेरित भनेर उहाँलाई भनिएको छ, हैन? तर उहाँको वरदान चाहिँ प्रोफेट थियो, शक्तिशाली प्रोफेट हुनुहुन्थ्यो। सावल टिचर थियो अथवा पावल चाहिँ टिचर थियो, इभान्जलिस्ट थियो। जब उसको जीवनमा बोलावट आयो, कमिसन आयो, प्रेरित उहाँलाई पठाइयो, प्रेरित भनेर भनियो। अनि त्यही किसिमले हाम्रो पास्टर ज्यू उहाँ EBNBC चर्चको सिनियर पास्टर पनि हुनुहुन्छ, ओभरसाइट गरिराख्नु भएको छ, पास्टरिङ गरिराख्नु भएको छ। अनि उहाँको जीवनमा स्ट्रङ किसिमले प्रोफेटिक उहाँ हुनुहुन्छ। अगमबाणीय सेवकाईमा मैले उहाँलाई 2019मा भेटेदेखि, प्रत्यक्ष हङकङमा भेटेदेखि उहाँसँग धेरैपल्ट मैले हप्तामा हामी 1-2 पल्ट बोलिरहेको छौँ। उहाँले मलाई प्रोफेटिक सेन्स दिँदाखेरि धेरैपल्ट मेरो जीवनमा उहाँले मलाई प्रोफेटिक रूपमा एकदमै एक्युरेट किसिमले गाइडेन्सहरू दिनुभएको छ। अनि उहाँ प्रोफेटिक मात्र हुनुहुन्न, उहाँ एपोस्टोलिक पनि हुनुहुन्छ, उहाँ प्रचारक पनि हुनुहुन्छ, उहाँ पास्टर पनि हुनुहुन्छ। अनि त्यसकारणले गर्दाखेरि आगामी यो डिकेडमा 10 वर्षमा, 20 वर्षमा, 30 वर्षमा परमेश्वरले उहाँलाई शक्तिशाली रूपमा प्रयोग गर्दै हुनुहुन्छ। त्यसकारण अनि आज हामीले आगामी दिनहरूमा केही प्रोफेटिक कुराहरू, इन्क्याम्पमेन्टको कुराहरू हामी गर्नेछौँ। यो पृथ्वीमा उहाँको एक्लेसियालाई निर्माण गर्नलाई, राज्यलाई निर्माण गर्नका लागि परमेश्वरबाटका रणनीतिहरू, रेभुलेसनहरू, प्रकाशहरू, गुप्तको कुराहरू परमेश्वरले आफ्ना दासहरूलाई, प्रेरितहरूलाई, अगमवक्तालाई प्रकट गर्नुहुन्छ। त्यो कुराहरू हाम्रो बीचमा हामी आगामी दिनमा विश्वव्यापी मण्डलीका लागि, स्थानीय मण्डलीका लागि, व्यक्तिहरूका लागि परमेश्वरले के योजनाहरू राख्नु भएको छ त्यो कुरालाई प्रकट गर्नका लागि प्रोफेटिक इन्क्याम्पमेन्ट भनेर हामीले यसलाई अगाडि बढाएका छौँ। अनि यो हामी सकेसम्म हामी हरेक महिनामा एकपल्ट हामी गर्दै जानेछौँ। आगामी दिनहरूमा हामी सबैजनालाई प्रार्थना गर्नेछौँ। जतिजना तपाईँहरू फेरि पनि नयाँ आउनुभएको छ तपाईँहरूलाई स्वागत गर्दै अब हामी प्रार्थना गरेर ढिलो नगरिकन म बाँकी यस पछाडिको समय हाम्रो पास्टरज्यूलाई अनि उहाँलाई जसरी पवित्र आत्माले अगुवाई गर्नुहुन्छ त्यो प्रकारले अगाडि बढ्नका लागि म उहाँलाई आग्रह गर्दछु र हामी प्रार्थना गर्नेछौँ। अनि प्रार्थना गरिसकेर अनि त्यस पछाडिको लगत्तै समय पवित्र आत्माले उहाँलाई जसरी भन्नुहुन्छ, जुन टाइमसम्म भन्नुहुन्छ अनि हामी त्यो समयसम्म जसरी उहाँलाई अगुवाई गर्नुभएको छ त्यस अनुसारले हामी जानेछौँ। कहिलेकाहीँ हाम्रो के हुन्छ भन्दाखेरि कसैको बानी हुन्छ, यहाँनिर हङकङमा अहिले 8:50 भयो, 10 बजेपछि ठक्कै चाहिँ अब जाने हैन, संगतिमा 12 बजेपछि ठक्कै छोडेर जाने बानी हुन्छ। त्यस्तो मान्छेले परमेश्वरबाट केही पनि पाउँदैन। तपाईले एकजना प्रभुका दास हुनुहुन्छ ब्रदर भक्त सिंह, मसँग प्रभु 10 मिनट समय छ, 10 मिनटमा मात्रै मसँग बोल्नुहोस् भनेर नपर्खिने मान्छेसँग प्रभु बोल्नुहुन्न भनेर चाहिँ उहाँले भन्नुभएको थियो। उहाँले
9 घण्टासम्म प्रभुलाई पर्खिनु भएको, प्रार्थनामा पर्खिनु भएको रेकर्ड थियो। अनि 9औं घण्टामा प्रभु बोल्नुभयो, स्ट्राटेजी दिनुभयो, रणनीति दिनुभयो। मैले नपर्खेको भए परमेश्वर मसँग बोल्नु हुने थिएन भनेर चाहिँ यसरी उहाँले भन्नुभएको छ। कतिजना हामीसँग बानी चाहिँ 10 मिनटमा बोल्नुहोस् प्रभु, होइन भने म गएँ भन्ने बानी हुन्छ। त्यो मान्छेहरूको जीवन पृथ्वीमा वेस्ट हुन्छ, होइन। उनीहरूको जीवन चाहिँ पृथ्वीमा बहुमूल्य हुँदैन। परमेश्वरको योजना, परमेश्वरले त्यस्तो व्यक्तिलाई प्रयोग गर्न सक्नुहुन्न। त्यसकारणले गर्दाखेरि हामी सबैजनाले, म तपाईँलाई आग्रह गर्दछु, तपाईँले सकेसम्म म्युट गर्नुहोस्, तर तपाईँले भिडियोलाई अन गर्नुहोस्। यो संगति हो, यो आराधना संगति हो। हामी येशूलाई आराधना गर्नका लागि आएका छौँ। प्रोफेटबाट अगमबाणी लिनका लागि मात्रै हामी आउँदैनौँ। त्यो त हुन्छ नै परमेश्वरको आत्माको अगुवाई अनुसार यदि परमेश्वरलाई देखाउनु भयो भने। तर हामी परमेश्वरको आराधना गर्न, संगति गर्न, परमेश्वरलाई आदर गर्नका लागि आएका छौँ। त्यसकारण म सबैजनालाई म आग्रह गर्दछु, तपाईँ काममा हुनुहुन्छ भने ठिकै छ, नत्र भने तपाईँले सबैले आफ्नो भिडियो अन गर्नुहोस्। एउटा यसलाई तपाईँले हाम्रो संगतिको प्रोटोकल, एउटा नियम भनेर तपाईँले बुझ्नु भए पनि हुन्छ। तपाईँले भिडियो अन गर्नुहोस्, म तपाईँलाई आग्रह गर्दछु। अनि त्यहाँदेखि तपाईँले आफ्नो म्युट राख्न सक्नुहुन्छ। र जतिजना पहिलोपल्ट आउनुभएको छ, हामी तपाईँलाई अहिले हामीसँग परिचय लिने समय भएन। हुन सक्यो भने हामी अन्तिममा परिचय लिनेछौँ। तपाईँलाई हामी जय मसीह गर्दै हामी तपाईँलाई स्वागत गर्नेछौँ र हामी छोटो प्रार्थना गरेर त्यस पछाडिको समय हाम्रो पास्टरज्यूलाई म हस्तान्तरण गर्दछु। उहाँले अगाडि बढाउनु हुनेछ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी यस गरी ख्रीष्ट येशूको नाउँमा हामी तपाईँ परमेश्वरको चरणमा आउँदछौँ। तपाईँ जिउँदो परमेश्वर, तपाईँ शक्तिशाली परमेश्वर, तपाईँ बोल्ने परमेश्वर, तपाईँ रणनीति दिने परमेश्वर। प्रभु, तपाईँले आज पृथ्वीमा यस्ता खालका मान्छेहरूलाई तपाईँले खोज्दै हुनुहुन्छ जसले तपाईँले स्वर्गको रणनीतिहरू पाएर, स्वर्गको योजनाहरू पाएर, तपाईँका प्रोफेटिक कुराहरूलाई वचनमा जो तपाईँले अगाडि बोल्नु भएको छ, ती प्रोफेटिक कुरालाई डिकोड गर्ने, खोल्ने, छापहरू खोल्ने, दानियलको प्रकाशको छापहरू खोल्ने मान्छेहरूलाई अन्तिम दिनमा शत्रुका रणनीतिहरूलाई ध्वस्त पार्नका लागि, किल्लाहरू ध्वस्त पार्नका लागि, जसरी तपाईँले अनि एफएसी 3 अध्यायमा भन्नुभएको छ, प्रेरित र अगमवक्ताहरूलाई मार्फत तपाईँले आफ्नो अनि प्रकाशहरू, रणनीतिहरू तपाईँले मण्डलीमा तपाईँले दिँदै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि ती मान्छेहरूलाई तपाईँले प्रकट गर्दै हुनुहुन्छ। अनि प्रभु, आजको यस संगतिमा, यस प्रभुजी प्रोफेटिक इन क्याम्पमा तपाईँको योजनाहरू प्रकट गर्नुहोस्। प्रभु, यहाँ कतिजना तपाईँका दासहरू हुनुहुन्छ, प्रेरितहरू हुनुहुन्छ, अगमवक्ताहरू हुन्छ, उहाँलाई पनि तपाईँलाई साक्षी दिनुहोस्। र आफ्नो दास तपाईँ परमेश्वर जसलाई तयारी पार्नु भएको छ, अनि प्रभु उहाँलाई तपाईँले अभिषेक गरिसक्नु भएको छ, उहाँका हरेक वचनहरूद्वारा पवित्र आत्मा परमेश्वर तपाईँले अगुवाई गर्नुहोस्। र हाम्रो माझमा तपाईँ परमेश्वरलाई शक्तिशाली रूपमा, अनि प्रभु तपाईँले एउटा गरुडको आँखाको रूपमा प्रभुजी तपाईँ परमेश्वरलाई आउने कुराहरू, हुँदै गरेका कुराहरू, रणनीतिहरू तपाईँ परमेश्वर देखाउनुहोस्। तपाईँको इच्छा फर्दर अगाडि, तपाईँको विजडम, तपाईँको बुद्धिहरू, तपाईँको ज्ञानहरू, नाना प्रकारका बुद्धि र ज्ञानहरू मण्डलीमा प्रकट गर्छु भन्नुभएको छ। प्रकट गर्नुहोस् प्रभुजी हाम्रो माझमा, ताकि तपाईँको मण्डली जयवन्त मण्डली, विजय मण्डली, चट्टानमाथि बसालेको मण्डली हुन सकेको होस्। हाम्रा जीवनहरू, हाम्रो बीचमा, हाम्रा हृदयमा भएका कुराहरूलाई प्रकट गर्नुहोस्। तपाईँले तपाईँको योजनाहरू प्रकट गर्नुहोस्। र तपाईँ परमेश्वरको इच्छा, जसरी दाउदले हरेक समय तपाईँलाई इन्क्वायरी गरे, तपाईँलाई सोधे, तपाईँलाई रणनीति दिनुभयो, त्यो प्रकारको रणनीति हाम्रो बीचमा, येशूवा एराइजमा, हेब्रोन कम्युनिटीमा, इम्मानुएल मिनिस्ट्रिज लगायत जति पनि यहाँनिर आउनुभएको छ, प्रत्येकको जीवनमा तपाईँ परमेश्वरले प्रकट गर्नुहोस्। प्रभु, यो प्रोफेटिक इन्क्याम्पमेन्टलाई कसरी चलाउनु पर्छ, कसरी अगाडि बढाउनु पर्छ, ती योजनाहरू, रणनीतिहरू, ती स्ट्रक्चर्सहरू, आर्किटेक्चर्सहरू तपाईँ परमेश्वरले प्रकट गर्दै लानुहोस्। हामी प्रार्थना गर्दछौँ प्रभु, यो समयलाई हामी तपाईँ ख्रीष्ट येशूको नाउँमा पवित्र आत्मामा समर्पण गर्दछौँ। प्रभुजी, येशूको रगतले जुमलाई, यहाँ भएका सबै टेक्नोलोजीलाई, हाम्रो जति पनि विश्वासीहरू हुनुहुन्छ प्रत्येकलाई प्रभु जो तिर्खाएर आउनु भएको छ, जसलाई तपाईँ परमेश्वरले पहिल्यै देख्नु भएको छ, हे परमेश्वर पिता, उहाँहरूलाई प्रकट गर्नुहोस्, हाम्रो बीचमा हामीसँग बोल्नुहोस्। र तपाईँ येशू, तपाईँको नाउँको महिमा भएको छ नि म प्रार्थना गर्दै प्रभु तपाईँ परमेश्वरको चरणमा आउँदछु। धन्यवाद छ यो समयको लागि। बाँकी समय तपाईँको हातमा राख्दछौँ। आफ्नो दासलाई तपाईँ परमेश्वरले शक्तिशाली रूपमा प्रयोग गर्नुहोस्। हामी सुन्नेहरूलाई पनि प्रभुजी तपाईँ परमेश्वरको आत्माले रिभिल गर्नुहोस्, तिर्खाएर दिनुहोस्। सबै डिस्टर्बेन्सहरूलाई हामी येशूको नाउँमा, येशूको रगत हामी यसरी लगाउँदछौँ। स्वर्गदूतको पहरालाई हामी यसरी येशूको नाउँमा रिलिज गर्दै प्रभु हामी सबै कुरा तपाईँको हातमा राख्दै तपाईँलाई धन्यवाद गर्दै बिन्ती, प्रार्थना, महिमा चढाउँछौँ प्रभु येशू ख्रीष्टका जिउँदो अनि पवित्र नाउँमा, आमेन। हुन्छ, धन्यवाद। मैले अघि भनिसकेँ, सबैजनाले सकेसम्म भिडियो अन गर्नुहोला।
यदि तपाईँ काममा हुनुहुन्छ भने ठिकै छ, नत्र भने तपाईँले भिडियो अन गर्नुहोला र यो बाँकी समय म हाम्रो पास्टर युसुफ जोलामा दिन्छु, उहाँलाई अगाडि बढाउनु हुनेछ। हुन्छ, धन्यवाद पास्टरजी, हो समय लिनुहोस्। हुन्छ, सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन्छु र यसरी मलाई समय दिने आदरणीय हेब्रो नाइट कम्युनिटी चर्च र पास्टर राजकुमार, आदरणीय सिनियर पास्टर र हाम्रो पास्टर जोएल र सम्पूर्ण बोर्ड लगायत एसुवा एराइजमा आउनुभएका सम्पूर्ण टिम र विभिन्न देशबाट यसरी यो सेवामा जोइन हुनुभएकोमा हजुरहरूप्रति न्यानो अभिवादन, जय मसीह टक्राउँदछु। जय मसीह र साथसाथै स्वागत छ हजुरहरूलाई यो सेवाकाईमा। परमेश्वरले केही कुराहरू भन्नुहुन्छ, हामी सुन्नेछौँ। हामी त उहाँको आवाज मात्रै हौँ। योनाले भनेको जस्तै म आवाज हुँ भनेको छ। परमेश्वरले हरेक ठाउँमा हरेक व्यक्तिलाई हरेक तरिकाले चलाउनुहुन्छ। आफ्नो जुन उद्देश्यले परमेश्वरले मानिसलाई संसारमा पठाएको हुन्छ, विभिन्न वरदानहरू हुन्छन्। ती वरदान अनुसार मानिसहरू चल्छन् भने परमेश्वरले त्यहीँबाट आशिष गर्नुहुन्छ। बाइबलले वरदानको बारेमा विभिन्न कुरा गरेको छ। म ती वरदानको कुरामा जान्न, त मेरो विषय अर्कै छ। विशेष हामीले आफैलाई आफै पहिले थाहा गर्नुपर्छ, म को हुँ अनि मलाई किन प्रभुले यो पृथ्वीमा राख्नु भएको छ। यसो मोस्ट इम्पोर्टेन्ट हुन्छ है। हाम्रो आफ्नो व्यवसाय छ, त्योभन्दा पनि महत्त्वपूर्ण चाहिँ हामीसँग येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले हामीलाई के भन्नुहुन्छ त्यो चाहिँ मोस्ट इम्पोर्टेन्ट हुन्छ। अनि उहाँ कसरी भन्नुहुन्छ भन्दाखेरि तपाईँको हातमा परमेश्वरको वचन डोल्लै छ, परमेश्वर त्यहीँबाट बोल्नुहुन्छ। धेरैचोटि हामी परमेश्वर कसरी बोल्नुहुन्छ भनेर अलमलिरहेका हुन्छौँ। तर यदि तपाईँले परमेश्वरको वचनलाई साँच्चै नै स्विमिङ गर्नुहुन्छ, मेडिटेट गर्नुहुन्छ भने परमेश्वर तपाईँसँग बोल्न थाल्नुहुन्छ। जबसम्म हामी परमेश्वरको वचनलाई मेडिटेट गर्दैनौँ तबसम्म परमेश्वर बोल्न सक्नुहुन्न। किनकि परमेश्वर बोल्नको लागि चाहिँ तपाईँले उहाँको वचनलाई चपाउने गर्नुपर्छ। तपाईँलाई थाहा छ, हामी धेरै गाउँ ठाउँबाट आएका मानिस छौँ। हामीले गाई पालेका छौँ, बाख्रा पालेका छौँ। उनीहरूले दिनभरि खान्छ अनि राति उनीहरूले बाहिर निकाल्छ, फेरि चपाउँछ। त्यो चाहिँ एउटा उदाहरण हो। हामीले पनि परमेश्वरको वचनलाई त्यसरी लियौँ भने परमेश्वरको वचनद्वारा परमेश्वर बोल्नुहुन्छ अनि हामी एकदम निश्चित हुन्छौँ कि परमेश्वरले यो काम गर्नुहुन्छ भन्ने कुरामा है। धेरैचोटि हामी अलमल परिरहेका हुन्छौँ, हाउ परमेश्वर कसरी बोल्नुहुन्छ। त्यस कारणले अघि एउटा 9 घण्टाको उदाहरण आइरहेको थियो। 9 घण्टासम्म परमेश्वरलाई एक ठाउँ कुनामा बसेर पर्खिनु भनेको निकै साह्रो कुरा हो। त्यति गाह्रो, त्यति सजिलो छैन। परमेश्वरको दासहरू कसरी चलेको छ, कसरी चलाएको छ भन्ने कुरा चाहिँ उहाँहरूको इतिहासलाई हेर्नुपर्छ। उनीहरूले कति धेरै परिश्रम गरेको छ, कति परमेश्वरसँग समय बिताएको छ, कति परमेश्वरको वचनलाई उहाँहरूले समय दिएको छ। हामीले आज बाइबल पाएका छौँ। यो बाइबल लेख्ने व्यक्तिहरूले धेरै समय दिएको छ, यसलाई कलेक्सन गरेको छ विभिन्न ठाउँ देशबाट। हामीलाई यति सजिलो बनाइदिएको छ। यो सजिलो कुराहरूलाई पनि हामीले प्रयोग कमी गर्छौँ। ठिकै छ, परमेश्वरलाई महिमा होस्। अनि सम्पूर्ण गुरुबा धेरै पास्टरजनहरू हुनुहुन्छ, मैले अति नै उहाँहरूको अगाडि शिर झुकाउनु पर्छ। म एउटा नयाँ सेवक हो। अहिले तपाईँको पास्टर या मिनिस्ट्री मेरो 8 वर्ष 9 वर्ष मात्रै हुँदैछ। म सिक्ने क्रममै छु अनि सिकिरहेको छु। र म आजको वचन चाहिँ पहिलो थिस्सलुनीको पुस्तकबाट सुरु गर्नेछु। यहाँ एउटै पद पढेर परमेश्वरको वचनलाई म जस्तोको त्यस्तै, परमेश्वरको वचन जस्तो छ त्यस्तै बोल्नेछु। म बाहिर जाने छुइनँ। यहाँनिर यसरी लेखिएको छ, पहिलो थिस्सलुनी 1:10 सबैले सुनिरहनु भएको छ नि है? एकचोटि हात हल्लाइदिनुहोस् त। हालेलुया, धन्यवाद।
सुनिरहनु भएको रहेछ। यहाँनेरि यसरी लेखिएको छ, अनि स्वर्गबाट आउनु हुने उहाँका पुत्र जसलाई उहाँले मृतकबाट उठाउनु भयो उहाँको प्रतीक्षा तिमीहरू गर्छौ, अर्थात् येशूका जसले आउने लाग्नु भएका क्रोधबाट हामीलाई छुटकारा दिनुहुन्छ। यहाँनेरि बडो मजाको शब्द पावलले लेखेको छ। अहिले तपाईको आजको सिचुएसन, अहिलेको यो संसारलाई तपाईले हेर्नु भयो भने यो संसारलाई यस्तो परिस्थिति भएर गइरहेको छ, तपाईलाई केही हुन्छ के हुन्छ भन्ने कुरा कसैलाई पनि थाहा छैन। यस्तो परिस्थिति छ जहाँ चाहिँ पेन्डेमिक अरे, कुनै के भाइरस अरे, कुनै के अरे, यस्ता कुराहरूले आज मण्डलीलाई अलमल ल्याइरहेको छ। यस्ता कुराहरूले मण्डलीलाई निराश बनाइरहेको छ, मिसनहरूलाई निराश बनाइरहेको छ। सुखनामा मिसनहरूलाई निराश बनाइरहेको छ। अनि यहाँनेरि पावलले थिस्सलुनीको मण्डलीलाई, जो चाहिँ अघि हामी भन्दै थियौं, जुन एउटा विषय रहेको छ, एउटा समूह हुन्छ, त्यो समूह जुन एउटा आर्मी भनिन्छ, आर्मीहरूले के गर्छ भन्दाखेरि उनीहरू चाहिँ जहिले पनि लडाईँको लागि तयारी हुन्छ। अनि हामी चाहिँ एउटा आत्मिक युद्ध गर्ने सेनाहरूका परमप्रभुको सेना हो हामी। हालेलुया। अनि हामी त्यो सेनाहरू भएपछि सेनाहरू चाहिँ यो सिको भन्ने एउटा शब्द छ हिब्रूमा, अनि यो चाहिँ टेबरनेकल फेस्टिभल भन्दो रहेछ। अनि यो टेबरनेकल भन्ने चाहिँ एउटा बाचाको सन्दुकको कुराहरू, जब चाहिँ उनीहरूले सफलताको कुराहरू पाए त्यस पछाडि उनीहरूले आनन्द मनाए। अब तपाईं हामी चाहिँ एउटा सेना भएको कारणले गर्दा येशू ख्रीष्टको हाम्रो कप्तान हामी गाउने गर्छ, हाम्रो सेनाहरूका परमप्रभु भनेर हामी गाउने गर्छौं। अनि यो चाहिँ साँच्चै नै परमेश्वर चाहिँ हाम्रो एउटा स्पिरिचुअल भनेपछि एउटा आत्मिक कमान्डर हुनुहुन्छ। हालेलुया। उहाँले तपाईं र मलाई जहिले पनि लिड गर्न चाहनुहुन्छ अनि हामीलाई ट्रेन गराउन चाहनुहुन्छ। उहाँले पाएको सफलता तपाईं र मलाई पनि सफलता गराउन चाहनुहुन्छ। हाम्रो कमान्डर, हाम्रो परमेश्वर चाहिँ त्यस्तो महान हुनुहुन्छ, जहाँ चाहिँ अब तपाईले संसारलाई हेरौँ भने चाहिँ यहाँ के भनेको छ, स्पष्ट लेखेको छ है, अर्थ अनि स्वर्गमा आउनु हुने उहाँकै पुत्रलाई, उहाँको पुत्र येशू ख्रीष्ट, उहाँको पुत्रलाई हेर्नुपर्ने दिनहरू चाहिँ यो हो। आज तपाईं र मैले संसारलाई हेर्यौं भने चाहिँ हामी एकदम जहिले पनि हामी निराशित हुन्छौं, चिन्तित हुन्छौं, हामी जहिले पनि हामी त्यो समस्यामै जाकिरहेका हुन्छौं। अनि तपाईले आज तपाईं र मैले बाइबललाई हेर्यौं भने चाहिँ बाइबललाई तपाईं र हामीले राम्रो हेर्दै जाँदाखेरि चाहिँ जहिले पनि एउटा धार्मिक मानिस, एउटा धार्मिक कमान्डर, एउटा धार्मिक आर्मीलाई है, एउटा धार्मिकतामा स्पिरिचुअल आर्मीलाई स्पिरिचुअल फौजहरूले एट्याक गर्छ, जहाँ चाहिँ तपाईं र मेरो आँखाले देख्दैन, स्पिरिचुअल अन्धकारको फौजहरू। त्यसै कारणले आज पावलले यही कुराहरू भनेका छन्। पावलले यहाँ तपाईले यो अध्यायलाई हेर्नु भने चाहिँ धेरै कुराहरू पाउनुहुन्छ, कष्टको कुराहरू पाउनुहुन्छ, समस्याको कुराहरू पाउनुहुन्छ, जस्तै थिस्सलुनीको मण्डलीमा विभिन्न कुराहरू भइरहेको थियो। प्रिय हो, म हिजो अस्तिदेखि नै परमेश्वरको वचन कहाँबाट के भन्ने होला, प्रभुले बिहान मात्रै मलाई यो वर्ड मात्रै दिनुभयो, यहीँबाट केही कुराहरू भन्। प्रिय हो, आज तपाईं र म कहाँ कस्तो ठाउँमा कुन कुरामा चाहिँ विशेषता छौं। प्रिय हो, तपाईं र मेरो विशेषता कहाँ चाहिँ हाम्रो ट्रस्ट छ, त्यहाँ त्यसले नै हामीलाई प्रभाव पार्छ। तपाईलाई थाहा छ आज यो संसारको यस्ता कुराहरू त बाइबलले सिधै भन्देको छ, दे क्यान कम, आउँछ भनेको छ। तर हाम्रो एउटा
आनन्द मनाउने ठाउँ, आनन्दको दिन चाहिँ त्यो दिन हुन्छ जुन चाहिँ एउटा यो जसरी इजरायलमा येशू ख्रीष्टलाई के अरे खजुरका पत्ताहरू लिएर सबैले स्वागत गरेको थिए, वेलकम गरेको थिए, आनन्द मनाएका थिए, रिजोइस मनाएका थिए। उनीहरू हो होजाना होजाना भन्दै गाएको थिए है। उनीहरू आएर पुरै उत्साह मनाएको थिए। तर त्यो उत्साह बिस्तारै फेरि के भयो त, येशू ख्रीष्टको जीवनमा कठिनाइको कुराहरू पनि आयो। तर हाम्रो सफलता चाहिँ त्यो दिन भयो जब येशू ख्रीष्ट क्रुसमा टाङ्गिएर पुनरुत्थान हुनुभयो नि। त्यो दिन चाहिँ हरेक प्रभुमा आउने व्यक्तिको सफलता हो। हालेलुया, ओ माय जिजस। त्यो चाहिँ सफल हो हाम्रो, त्यो चाहिँ ट्याबरनेकल हो, त्यो चाहिँ बाचाको सन्दुक पुरा भएको कुराहरू। पहिले त सन्दुक ल्याएर मानिसहरूले राख्थे अनि उनीहरू भोज गर्थे, विभिन्न कुराहरू गर्थे, उत्साह मनाउँथे। तर आज प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो सामुने हुनुहुन्छ। त्यो हाम्रो सफलता हो। संसारका कुराहरू हामीले हेर्यौं भने हामी जहिले एक छिनमा हामी मानिस प्रत्येक दिन डिप्रेसन हुन्छ। प्रत्येक दिन संसारलाई हेरेर हामी कुद्यौं भने प्रत्येक दिन हामीमा धेरै कुराको सोच आउँछ। अहिले तपाईँ याद गर्नुहोस्, एउटा संसारको मानिसलाई सोध्नु भयो भने उहाँले के भन्छ भने तपाईलाई कस्तो लाग्छ अहिले पृथ्वी हेर्दा भने खोइ कस्तो, अब के भन्नु, अब हामी त मरिन्छ होला, त्यही मात्रै सोच हुन्छ। तर हामी परमेश्वरमा भएको व्यक्तिहरू छौं नि, हामी चाहिँ कहिल्यै पनि नेभर एभर हामी डाई हुँदैनौं। एभर लास्टिङ जीवन छ जहाँ चाहिँ सधैँ आनन्द मनाउने जग्गामा परमप्रभुले पुर्याउने कब्बल गर्नु भएको छ। त्यसै कारणले थिस्सलोनीको मण्डलीलाई तिमीहरू येशू ख्रीष्टको प्रतीक्षा गर भन्नुभयो। हालेलुया, येशू ख्रीष्टको प्रतीक्षा गर। संसारमा कुन समस्या आउँछ, के कुरा आउँछ, त्यसको प्रतीक्षा भन्नुभएको छैन। येशू ख्रीष्टको प्रतीक्षा गरिरहौ, अन्तिमसम्म उहाँलाई हेरिरहौ, उहाँको बाटोमा लागिरहौ। परिस्थिति एउटा ठाउँमा जाँदै गर्छ, परिस्थितिले एउटा बाटो अपनाउँदै गर्छ, तर प्रभुमा हामी सधैँ एभ्री डे सधैँभरि उत्साह मनाऊ। हालेलुया, परमेश्वरको वचनले सिद्ध भनिदिएको छ। अब यो एउटा जुन एसेम्बली भेला भन्छ, यो भेला हुने काम चाहिँ परमेश्वरको वचनमा हिब्रूको पुस्तक 10:25 लेखिएको छ। यहाँनिर बडो मजाको शब्दहरू पाउनुहुन्छ। हिब्रूको पुस्तक तपाईँले 10 यसमा 25 हेर्नुभयो भने यहाँनिर 2-3वटा बुदाहरू मजाले भनिदिएको छ है। बडो मजा लाग्छ। हामीले धेरैचोटि सुनेको वचन हो यो। हामी प्राय मात्रामा मण्डलीमा यो कुरा भनिरहन्छौँ, धेरैचोटि भनेका छौँ हामीले। तर आज त्यो साँच्चै नै भनाइले मात्रै काफी हुँदैन। बी प्र्याक्टिकल हुनुपर्छ। भनाइले मात्रै केही हुनेवाला छैन। जब हामी भन्ने मात्रै गर्छौँ, देयर इज नो वर्क, त्यहाँ काम हुँदैन। तर जब हामी गर्छौँ त्यहाँ काम हुन्छ। हालेलुया, हामी गर्छौँ नि अनि मात्रै काम हुन्छ। प्रिय मण्डलीहरू, सारा संसारबाट तपाईँ हुनुहुन्छ, विभिन्न तपाईँ जुन देशमा जुन ठाउँमा बस्नु भएको छ नि, तपाईलाई परमेश्वरले त्यतिकै त्यो इलाकामा त्यो ठाउँमा वाइवादमा त्यतिकै लानु भएको छैन। त्यहाँ तपाईबाट परमेश्वरले केही गर्न चाहनुहुन्छ। तर कुरा चाहिँ यही छ फेरि, तर तपाईँ कति समय परम प्रभुको आवाज सुन्न टाइम दिनुहुन्छ? How much you give to time to listen to the God voice? तपाईँ परमेश्वरले तपाईलाई त्यहाँ अचानक पुर्याइदिनु भयो। अब तपाईँ त अलमल पर्ने होइन। अब प्रभु मबाट के गर्न चाहनुहुन्छ? म लिसन गर्न चाहन्छु, सुन्छु अनि गर्न चाहन्छु। हालेलुया, परमेश्वरको कुराहरू चाहिँ त्यो हो। यहाँनिर बडो मजाले लेखिएको छ, मलाई अति नै मन पर्छ यो।
कतिजनाको संगति नजानी बानी हुन्छ, कतिजनाको त्यो सकलमा त्यो टेबर्नेकल भएको ठाउँमा भेला नहुने बानी हुन्छ, बाचाको सन्दुक भएको ठाउँमा नजानी बानी हुन्छ, के बानी, त्यो बानी चाहिँ बानी लागेपछि त्यही बानीमा मानिसहरू, यदि तपाईँ र मेरो प्रार्थना गर्ने बानी छ, तपाईँ र मेरो परमेश्वरको वचन अध्ययन गर्ने बानी छ, यदि तपाईँ र मेरो आराधना गर्ने बानी छ, यदि तपाईँ र मेरो परमेश्वरको वचन मेडिटेसन गर्ने मनन गर्ने बानी छ भने त्यो बानी चाहिँ परमेश्वरको लागि साह्रै महत्त्वपूर्ण हुन्छ। हालेलुया, ओ माय जिजस। तपाईले धेरैचोटि पढ्नु भयो होला यो वचन, तपाईहरु, मैले पनि पढे। म हिजोदेखि सोचाइ गरिरहेको थिएँ के भन्ने होला। म यो सकोत भन्नेको कुराको त्यति फ्यामिलियर छैन, तर मैले हेर्दै जाँदाखेरि यो दिनमा मानिसहरूले धेरै कामहरू गर्दो रहेछ। मैले पोइन्टहरू लेख्दै थिएँ, उनीहरूले एक अर्कामा भेला भएर आनन्द मनाउँदो रहेछ। आनन्द मनाएर मात्रै त्यतिकै छोड्दो रहेछ उनीहरू। उनीहरूले के गर्दो रहेछ, त्यति बेला एक अर्काको गल्तीहरू छ भने क्षमा याचन गर्दो, क्षमा माग्ने काम गर्दो रहेछ। क्षमा माग्ने काम उनीहरू भेला भएपछि क्षमा माग्ने काम, त्यस पछाडि उनीहरू तुरहाई बजाउँदो रहेछ, आवाजहरूले, उच्च स्वरले परम प्रभुलाई धन्यको भन्दो रहेछ। हालेलुया। मैले यो कुराहरू हेर्दै थिएँ, बडो महत्त्वपूर्ण कुराहरू। त्यति मात्रै होइन, त्यस पछाडि उनीहरूले अफरिङ गर्दो रहेछ। अफरिङ परमेश्वरलाई दिने, परमेश्वरलाई पूर्ण रूपमा ल्याएर दिने। उनीहरूले त्यो वर्षौं भरिको आजसम्मको सबै कुराहरू ल्याएर परमेश्वरको चरणमा राख्दो रहेछ। हालेलुया। प्रिय हो, तपाईले लेवीको पुस्तक 23 अध्याय पढ्नु भयो भने त्यहाँ यो कुराहरू पाउनुहुन्छ। बडोमा उनीहरूले के गर्छ, त्यति मात्रै होइन, त्यसपछि उनीहरू गरिबहरूलाई दिने रहेछ। गरिबहरू, तपाईलाई थाहा छ, एकजना स्त्रीको बारेमा पढेको थिएँ, उसले प्रत्येक दिन एउटा गरिबलाई दिन्थ्यो क्या। उसले जे गरोस्, त्यो गरिबले जे गरोस्, नो म्याटर, उसले नदेखे, उसले जस्तै परिस्थितिले त्यो पैसा चलाओस्, तपाईले दिएको जिनिस चलाओस्, नो डोन्ट केयर। तर तपाईँ एउटा कुरा उसले यसरी दिन्थ्यो, प्रभु तपाईको वचनमा लेखिएको छ, गरिबलाई दिनु चाहिँ परमेश्वरलाई सापटी दिनु। हालेलुया। अनि त्यो काम पनि गर्दो रहेछ। बडो आनन्दको कुराहरू लाग्यो मलाई। बिहान हिजोदेखि अस्तिदेखि म हेर्दै थिएँ, यो कस्तो खालको शब्द हो, कस्तो सब्जेक्ट हो। जब मानिसलाई केही कुरा हुन्छ, म प्रार्थना गरिरहेको थिएँ। प्रिय, तपाईँ हामीले याद गर्नुपर्छ, हामी ईसाई प्रभुमा आएको वर्षौं हुन सक्छ। कहिले कहिले 10 वर्षको विश्वासीले पनि प्रार्थना गर्नु जान्दैन। यो अचम्मको घटना हो नि। किन जान्दैन भन्दाखेरि ऊ चाहिँ कङ्ग्रिगेसन, ऊ चाहिँ एसेम्ब्लीमा आउँदैन नि त, सकल ट्याबर्नेकलमा आउँदैन नि त। उसलाई त्यसको मतलब छैन के। जुन व्यक्तिलाई यो कुराको मतलब छैन, परमेश्वरले पनि त्यति मतलब राख्नुहुन्न। एउटा बाउले एउटा छोराले बाउको मतलब राख्दैन भने त्यो बाउले पनि, तपाईले याद गर्नुहोस्, त्यति मतलब राख्दैन। मेरो छोरा चाहिँ भन्छ, मेरो छोरा चाहिँ हो है भन्छ के। एउटा छोरीले आमाको त्यति मतलब राख्दैन भने आमाले पनि त्यति मतलब राख्दैन, किनकि मेरो छोरी चाहिँ हो, मेरो आमा चाहिँ हो भन्ने हो मात्रै हुन्छ, वास्तविक प्र्याक्टिकल हुँदैन। तर परम प्रभुले चाहेको चाहिँ प्र्याक्टिकल हो, गहिरोसँग काम गरेको, समर्पण भएर गरेको, डिपली गरेको। परिस्थितिहरू कुद्दै गर्छ, समस्याहरू कुद्दै गर्छ। त्यसै कारणले पावलले भने, प्रभु यीशुको प्रतीक्षा गर। प्रतीक्षा भन्ने कुरा चाहिँ मोस्ट इम्पोर्टेन्ट हुन्छ। त्यसैकारणले परम प्रभुले
बोलाउनु हुन्छ नि त्यो चाहिँ अति नै महत्त्वपूर्ण हुन्छ। तपाईले यिर्मियाको पुस्तक 1:5 मा पढ्नु भयो नि, कसैले एकजनाले पढ्दिन सक्नुहुन्छ त्यहीबाट। बडो मन पर्छ मलाई। तपाई हामीलाई परमेश्वरले बोलाउनु भएको छ। त्यो यिर्मियाको लागि मात्रै होइन, तपाई र मेरो लागि पनि हो त्यो वचन चाहिँ। यिर्मियाको समयमा उहाँले आफ्नो काम सिद्ध्याउनु भयो। यिर्मियाको टाइममा यिर्मियालाई चलाइसक्नु भयो। यिर्मियाको समयमा परमेश्वरले जे यिर्मियाबाट गर्नु थियो गरिसक्नु भयो। अब तपाईं र मबाट के गर्न चाहनुहुन्छ त प्रभु? त्यो पनि त मोस्ट इम्पोर्टेन्ट छ नि त। प्रभु त अहिले पनि हुनुहुन्छ नि त, येशू ख्रीष्ट जीवित हुनुहुन्छ नि। हुन्छ, कसैले अध्ययन गरिदिनुस्। मैले तँलाई गर्भमा रच्नुभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ। जन्मन भन्दा अघि नै मैले तँलाई अलग गरेँ। मैले तँलाई जाति जातिहरूका निम्ति एक अगमवक्ता नियुक्त गरेँ। हालेलुया, हालेलुया। यस, अब सुन्नुस्, अब यो राइज सुरु भएको छ पृथ्वीमा। यो चाहिँ माथि नै निर्माण भएको थियो। मानिसको मनमा चाहिँ त्यतिकै आउँदैन। हामीले सोच्नु भन्दा पहिले चाहिँ माथि हुन्छ भनेर बाइबलमा पाउनुहुन्छ तपाईले। आज तपाईं र मलाई परमेश्वरले यो जुम भित्र त्यतिकै ल्याउनु भएको छैन। तपाईको कतिवटा काम छ नि, तपाईसँग काम छ, कतिवटा बितिरहेको छ, र पनि स्टिल तपाईं यहाँ हुनुहुन्छ किनकि परमेश्वरले तपाईलाई बोलाइरहनु भएको कुराहरू पाइन्छ कि तपाईलाई भन्दै गरेको कुराहरू पाइन्छ। यिर्मियाको समयमा अब यिर्मिया पृथ्वीमा छैनन्। पृथ्वीमा उहाँले बोलेको कुरा मात्रै छ, तपाईँ र मेरो साथमा बाइबल छ। तर अब यिर्मिया जस्तै तपाईँ र मलाई पनि प्रभुले बोलाउनु भएको छ। के तपाईँ यसमा ग्यारेन्टी हुनुहुन्छ? हालेलुया भन्नुहोस् एकचोटि, हालेलुया भन्नुहोस्। हालेलुया, यस यस। तपाईँ ग्यारेन्टी हुनुपर्छ, म ग्यारेन्टी हुनुपर्छ। प्रभुले मलाई उहाँको राज्यको काम गर्न बोलाएको हो। तपाईलाई तपाईको बोलावट बिजनेसमै गर्ने अरे। तपाईले बिजनेसबाट प्रभुको सेवकाई पुर्याउनुहुन्छ। तपाईँ भोलि पाइलट बन्नुहुन्छ, त्यहीबाट परमेश्वरको सेवकाई पुर्याउन सक्नुहुन्छ। तपाईँ इन्जिनियर बन्नुहुन्छ, त्यहीबाट प्रभुको सेवकाई बनाउँछ। पास्टर, एपोस्टलिक जे बन्नुहुन्छ, तपाईले जुन क्षेत्रबाट परमेश्वरले बिगिनिङ गर्नु हुँदैछ त्यो चाहिँ मोस्ट इम्पोर्टेन्ट हुन्छ। हालेलुया। तपाईलाई थाहा छ नेमियाको पुस्तक हामीले पढ्यौं भने चाहिँ नेमिया चाहिँ नि राजाको मत चक्राउने व्यक्ति थियो। उसलाई थाहा थिएन मैले मन्दिरलाई निर्माण गर्नुपर्छ भनेर। तपाईलाई थाहा नहुनुहुन्छ, तपाईँ सानो एउटा घरमा तपाईले पोछा लाउने काम गर्नु हुँदैछ होला, तपाईको जब थियो होला, तर त्यहाँबाट परमेश्वर तपाईसँग बोल्न चाहनुहुन्छ। इफ यु क्यान स्पिक एभ्री डे, तपाईँ स्पिक गर्नुहुन्छ, बोल्नुहुन्छ, परमेश्वरसँग बात मार्नुहुन्छ भने परमेश्वरले तपाईलाई क्लियरेसन आवाज दिनै हुन्छ। मानिसहरू आज प्रभुको लागि धेरै मानिसहरू पृथ्वीमा चाहेको छ। अनि ती मानिसहरू जोस आनन्दमा ल्याउने, टेबरनेकलमा, प्रभुको टेबरनेकलमा ल्याउने, उहाँको जोयमा ल्याउने मानिसहरू चाहेको छ। उहाँको आनन्दमा। प्रिय तपाईलाई हेर्नु भने अन्तिम उनीहरू गरिबहरूलाई दिए पछाडि उनीहरूले के गर्थे? आनन्द मनाउँथे भनेको छ। आनन्द मनाउँथे। धेरैचोटि हामी मानिसलाई दिन्छौँ, हामी आनन्द मनाउँदैनौँ। धेरैचोटि हामी प्रभुलाई 10% दिन्छौँ, आनन्द मनाउँदैनौँ। धेरैचोटि हामी अफरिङ हाल्छौँ, हाल्ने बाध्यताले मात्रै हाल्छौँ, आनन्दले हाल्दैनौँ। यही हो टेबरनेकलमा तपाईँ जब परमेश्वरको बाचाको सन्दुक छेउ पुग्नुहुन्छ नि, बाचाको सन्दुक भनेको बाचा बाँधेको कुराहरू, तपाईँ त्यहाँ पुग्नुहुन्छ नि। आज तपाईँ र मैले येशू ख्रीष्टसँग पूर्ण रूपमा बाचा बाँधेका छौँ। प्रभु म कहिले तपाईँलाई धोका दिन्न भनेर चाहिँ सुरुमा बिगिनिङमा तपाईँले घुँडा टेकेको दिन भन्नुभएको छ। त्यो कुरा चाहिँ प्रभुले कहिले भुल्नु भएको छैन। साँच्ची भनेको, मैले ग्यारेन्टी भनेको, पक्का भनेको, तपाईँ र मैले भुल्यो होला त्यो शब्दहरू। त्यो शब्दहरू हामीले भुल्यौँ होला, तर तपाईँ र मैले स्वीकार गरेको नि
त्यो चाहिँ प्रभुले भुल्नु भएको छैन नि, बन्दै भुल्नु भएको छैन। प्रिय हो, आज तपाईँ र म के गर्दैछौँ? के त हामी साँच्चै नै तपाईँ र मलाई परमेश्वरले बोलाएकोमा हामी ग्यारेन्टी छौँ? धेरैचोटि हामी अलमलमा परिरहेका हुन्छौँ। त्यो अलमलमा चाहिँ कसरी पर्छौँ भन्दाखेरि हामी परमेश्वरसँग समय बिताउँदैनौँ। कतिचोटि प्रोफेटिक कुराहरू आउँदाखेरि, प्रोफेटिक कुरा शब्दहरू आउँदाखेरि हामीलाई कतिचोटि हाँसउठ्दो कुरा हुन्छ। हो र कसरी हुन्छ र यस्तो कुरा? म जस्तो काम नलाग्ने व्यक्ति कसैले पत्याएको छैन, तर एक परमेश्वरले तपाईँलाई पत्याएर त त्यो कुरा तपाईँको जीवनमा आउँदैछ त, तपाईँलाई एक्सेप्ट गरेर त त्यो कुराहरू तपाईँको जीवनमा आउँदैछ। त्यति सजिलै प्रोफेट गर्ने व्यक्तिले, अगमबानी गर्ने व्यक्तिले त्यतिकै कल्पना गरेर तपाईँलाई भनिदिएको हुँदैन नि त। तपाईँले चाहिँ यसरी रिसिभ गर्नुहुन्छ कि जब चाहिँ यो त एउटा कल्पना गरेर यसो आँखा चिम गरेर भनिदिएको कुरा हो भनेर भनिदिन्छ, त्यही पछाडि तपाईँ अलमलमा पर्न थालिहाल्नुहुन्छ, किनकि तपाईँको आफ्नै शब्दले। तर यो साँच्चै नै प्रभुले मलाई बोलाएको हो। अब मैले प्रोफेटिक आउँछ, तर आएपछि तपाईँ हामी कार्य गर्दैनौँ भने चाहिँ हाम्रो काम छैन, फेरि काम छैन। अगमबानी आएको छ, प्रभुले पुरा गर्नुहुन्छ नि भनेर हात बाँधेर बस्यो भने चाहिँ हामी त्यो सकलमा पुग्दैन, त्यो आनन्दमा पुग्दैन, सकेतमा हामी पुग्दैन, त्यो टार्गेटमा हामी पुग्दैनौँ। त्यसैले इजरायलीहरूले, मोसाले भने अब चाड मनाऊ, आनन्द मनाऊ, किनकि हामी विजय भइरहेका छौँ। विजय चाहिँ त्यति बेला हुन्छ जब हामी परमेश्वरसँग हाम्रो सम्बन्ध गहिराउँछौँ। हाम्रो सम्बन्ध परमेश्वरसँग जति घनिष्ठ बनाउँदै जान्छौँ त्यति बेला हाम्रो सम्बन्ध अनि हामी अझै परमेश्वरको रहस्यमय कुराहरू देख्न थाल्छौँ। रहस्यमय कुराहरू देख्न त्यति सजिलो छैन। त्यसकारणले यिर्मयाहले सिधै भनिदिएका छन्, मलाई पुकार म तँलाई जवाब दिन्छु, तैँले नजानेका गहिरा भनेको छ। गहिरो भनेको चाहिँ गहिरो गहिरो, तपाईँले इमेजिङ सोच्नै नसक्ने गहिरो भनेको। त्यस्ता कुराहरू परमप्रभु चाहिँ बताउन चाहनुहुन्छ, पक्का हुन्छ, साँच्ची नै हुन्छ, गर्नै हुन्छ, पक्का गर्नुहुन्छ। भोलि के त तपाईँ यहाँ कोही हुनुहुन्छ, तपाईँले यसरी सोच्नु हुँदैछ यो घडी, प्रभु मलाई चलाउनुहोस्, मलाई भिन्नै प्रकारले तपाईँले प्रयोग गर्नुहोस्, जहाँ चाहिँ आजसम्म कसैलाई चलाएको छैन। त्यो व्यक्ति यहाँ भित्र हुनुहुन्छ, तपाईँले त्यो कुरा सोच्नु हुँदैछ। परमेश्वरले तपाईँलाई चलाउनुहुन्छ, तर तपाईँलाई धेरै कुराको स्ट्रगल र समस्या भएर जानुपर्छ। तपाईँलाई चलाउन चाहनुहुन्छ, तर धेरै कुराको, जस्तै तिमोथीले भनेका छन्, जो चाहिँ धार्मिकतामा जिउँछ नि उसलाई धेरै कुराको कठिनाइ आउँछ भन्छ के। कठिनाइ आउँदाखेरि तपाईँ हार्नु भयो, त्यही नै तपाईँ टुङ्गिनु भयो भने हाम्रो मिनिस्ट्री त्यहीँ टुङ्गिन्छ। यो कुरा याद छ कि छैन तपाईँहरूले? तर तपाईँ त्यति बेला पनि म एउटा लडाकु हुँ, म जानै पर्छ अगाडि, म पछि बस्नु हुँदैन, मैले के गर्नै पर्छ प्रभु खातिर। तपाईँको जीवनबाट परमेश्वरले नि अचम्मको कुरा गर्न थाल्नुहुन्छ। तपाईँ हामीले हेर्न सक्छौँ सबै महान परमेश्वरका सेवकहरूलाई, उनीहरूको जीवनमा त्यति सजिलै माथि पुगेका छैनन् उनीहरू। त्यसकारणले परमेश्वरको वचनले सिधै हुन्छ। अर्को पोइन्ट के छ भने 25 मै छु, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। सबैले तर हामी चाहिँ भन्नुहोस्, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। आज संसारमा विश्वासीहरू यो कुरामा चुक्छ।
भेला हुनु नछोडौं भनेर परमेश्वरको प्रतिज्ञा छ, परमेश्वरको कमान्ड छ, प्रभुले दिएको आज्ञा छ। अनि यो कुरालाई आज संसारमा बाधा आइरहेको छ। याद गर्नु भएको छ कि छैन तपाईले? कङ्ग्रिगेसन भेला हुनुको लागि बाधा आइरहेको छ। यो चाहिँ शैतानको ठुलो रणनीति हो। तर एउटा कुरा याद गर्नुहोस्, शैतान जहिले पनि लुजर हो। हालेलुया। हाम्रो परमेश्वर विजय हो। हाम्रो परमेश्वरले जसरी पनि विजय ल्याउनु भएको छ। प्रमाण टु प्रमाण छ। तपाईलाई थाहा छ, पहिलो समयमा आदम र हव्वालाई चुकायो शैतानले। तर त्यस पछाडि अब मैले उसलाई गिराए, अब मैले परमेश्वरको प्लानलाई डिस्ट्रोय गरिसके भनेर सोच्दै थियो दियाब्लसले त्यसरी सोच्दै आउँदै थियो। अनि अचानक फेरि परमेश्वरको पुत्र आउने कुराहरू अगमबानी हुन थाल्यो। हालेलुया। अगमबानीका कुराहरू, प्रोफेटिक कुराहरू आउन थाल्यो। अब जब आउँदै फेरि येशू ख्रीष्ट पनि आउनुभयो, बालकको रूपमा जन्मिनु भयो। त्यति बेला पनि शैतानले ती निर्दोष बालकहरूलाई हत्या गर्यो। निर्दोष बालकहरूलाई, जहाँ चाहिँ शैतानको केही पनि बिगारेको थिएन, त्यो सबै हत्या गर्यो। येशू ख्रीष्ट चाहिँ बालकको रूपमा जन्मिनु भएको छ भनेर पुरै हल्ला भयो, पुरै न्युज आयो। पूर्वका ज्ञानी मानिसहरूले आएर भन्थे। तर पनि येशू ख्रीष्ट जीवित रहनुभयो। हालेलुया। त्यति मात्रै होइन, अब लगेर शैतान दियाब्लसले लगेर क्रुसमा टाग्यो। अब मेरो प्लान सक्सेस हुन्छ भनेर सोच्दै थियो। अनि सोच्दा अब माटोमा गाडियो येशू ख्रीष्टलाई। 3 दिनको दिनमा बौरी उड्दाखेरि शैतानको प्लानहरू फेल भयो। हालेलुया। ओ माय जिजस। हालेलुया। कतिचोटि तपाईं र मेरो जीवनमा हामीलाई निराश, चिन्तित, बिक्री, समस्या, विभिन्न कुराहरू ल्याएर शैतानले हामीमा परमेश्वरले हालेको बोलावटलाई मार्न खोज्छ, निभाउनु खोज्छ। तर प्रिय तपाईं, हामी येशू ख्रीष्ट भित्र लागिरहन्छौँ, हार खाँदैनौँ। हामी पटक्कै हार्दैनौँ। येशूको रगत हाम्रो पक्षमा छ भनेर अगाडि बढ्छौँ नि, हामीलाई परमेश्वरले सक्सेस दिनै हुन्छ। हालेलुया। 100% पक्का दिनुहुन्छ, साँच्चै दिनुहुन्छ प्रिय हो। त्यसै कारणले बाइबलमा लेखिन्छ नि, शैतानलाई मौका नदेऊ। बडो गहिरो कुराहरू छ यो। शैतानलाई मौका नदेऊ, दियाब्लसलाई मौका नदेऊ। जब हामीमा स्ट्रगल आउँछ नि, स्ट्रगलको समयमा हामी कसलाई मौका दिन्छौँ? जब हामीमा सतावट आउँछ नि, जब हामीमा अन्याय आइलाग्छ नि, जब तपाईँ र मलाई कसैले गिल्ला गर्छ नि, जब त्यो मानिसले गरेको होइन, त्यहाँ दुष्ट फसेर गरेको के, दुष्टले विरोधी गर्छ। विरोधी को भनेर तपाईले बाइबलमा हेर्नु भने चाहिँ विरोधी चाहिँ दियाब्लस हो, शैतान हो। त्यसले कसलाई प्रयोग गर्छ? तपाईँ र मलाई नि, परमेश्वरको इमेज भएका मानिसहरूलाई प्रयोग गर्छ। त्यसले अगेन्स्टमा बोल्न लाउँछ। प्रिय, भोलि के थाहा, येशूवा एराइज बढ्दै जाँदाखेरि कतिवटा ठक्कर आउन सक्छ, कतिवटा टचर आउन सक्छ। यो त झुटा शिक्षा हो भन्न थाल्छ कसैले। यिनीहरू त ठिक छैन भन्न थाल्छ। नो म्याटर, ठुलो कुरा होइन त्यो। तर हाम्रो लक्ष्य यीशुलाई हेरेर बढ्ने हो। हामीलाई दिएको दायित्व येशू ख्रीष्टलाई हेरेर सधैँ अगाडि लागिरहने हो, अगाडि बढिरहने हो। सक्सेस भन्ने कुरा चाहिँ पवित्र आत्मा परमेश्वरले आफै ल्याउनुहुन्छ, आफै उहाँले नै लिएर आउनुहुन्छ। तपाईँ कोही सेवक हुनुहुन्छ होला, या कोही एकजना सेवक हुनुहुन्छ। तपाईँको जीवनमा धेरै स्ट्रगल छ। तपाईँले धेरैचोटि मानिस आफ्नो परिवारदेखि लगेर आफ्नो मण्डलीमा पनि धेरै टचर पाउनु भएको छ। तपाईँ यहाँ हुनुहुन्छ, सुन्नुहोस्, आज तपाईलाई परमेश्वरले निर्माण गर्नुहुँदैछ। नहार्नु होला।
पछि नहट्नु होला, तपाईँ पछि नपर्नु होला। पछि पर्नुभयो भने धेरै कुरा गुमाउनुहुन्छ। तपाईँले यसरी पनि सोच्नुहुन्छ मलाई परमेश्वरले बोलाएको छैन होला भनेर तपाईँ सोच्नु हुँदैछ। तर म अहिले यो समय यहाँबाट भन्छु, यदि तपाईँ यहाँ आउनुहुन्छ भने तपाईँ सधैँ स्थिर भएर जानुहोस्। कतिचोटि आफ्नो श्रीमतीबाट पनि उत्साह पाउनुहुन्न, तपाईँले प्रेरणा पाउनुहुन्न, परिवारबाट पाउनुहुन्न, नानीहरूबाट पाउनुहुन्न। तपाईँ त्यो व्यक्ति यहाँ भित्र हुनुहुन्छ। म तपाईँलाई यहाँबाट प्रोफेटिक कुराहरू भन्दैछु, सुन्नुहोस्। तपाईँ परमेश्वर प्रति सधैँभरि जिम्मेदारी भएर बढिरहनुहोस्। एक दिन तपाईँलाई परमेश्वरले शिकारमा चढाउनुहुन्छ। यो कुरा आउँदैछ तपाईँको जीवन प्रिय। अनि कति स्त्रीहरू हुनुहुन्छ यहाँ, धेरैचोटि घरबाट उत्साह पाउनुहुन्न, मण्डलीमा जाँदा पनि तपाईँलाई आनन्द मिल्दैन। कता कता मलाई तिरस्कार गरेको तपाईँलाई सोच आउँछ। तपाईँलाई म भन्न चाहन्छु, परमेश्वरले तपाईँलाई सबैभन्दा बढी माया गर्नुहुन्छ। परमेश्वरले तपाईँलाई सबैभन्दा बढी याद गरिरहनु भएको छ। तपाईँ कहिल्यै पछाडि नहट्नुहोस्। कसैले सेबास नभने पनि तपाईँलाई दिएको जिम्मेवारमा तपाईँ इमानदारी हुनुहोस् अनि हेर्दै जानुहोस्। परमेश्वरले अचम्मको कामहरू गर्दै जानुहुन्छ। प्रिय, आज तर तपाईँ चाहिँ एउटा कुरा जहिले पनि संगति जहाँ हुन्छ नि, यु क्यान गो देयर, तपाईँ जानुहोस्। हुनसक्छ तपाईँलाई त्यहाँनिर मान्यता नहोला, नो म्याटर, तर क्रिस्ट यीशुले तपाईँलाई मान्यता दिनुहुन्छ। हालेलुया, ओ माय जिजस। उहाँले मान्यता दिनु भएपछि अरूले मान्यता दियोस् नदियोस्, नो म्याटर। येशू क्रिस्ट, तपाईँ परमेश्वरको वचनमा मजाले लेखिएको छ प्रिय, प्रेमले झर्को मान्दैन, प्रेमले ईर्ष्या गर्दैन, प्रेमले ढाह गर्दैन, प्रेमले निन्दा गर्दैन, प्रेमले कसैको खेदो गर्दैन। प्रेम चाहिँ सधैँ सहनशील हुन्छ अनि त्यो प्रेम भएको मानिस चाहिँ खेदो भएको ठाउँमा पुग्छ। हालेलुया, त्यो मान्छे त्यहाँ सधैँ झल्किन्छ। उसलाई एलर्जी हुन्छ तपाईँलाई देख्दाखेरि, नो म्याटर, तर तपाईँ भित्र के छ? प्रेम छ, तपाईँ भित्र सहनशीलता छ, तपाईँ धीराजी हुनुहुन्छ, तपाईँ विजय पाएको व्यक्ति हुनुहुन्छ अनि तपाईँ त्यो समूहमा जहिले पनि पुग्नुहुन्छ किनकि तपाईँ त्यो समूहलाई येशू क्रिस्टको प्रेम जाहेर गराउन चाहनुहुन्छ। हालेलुया, ओ माय गॉड, हालेलुया। प्रिय, प्रेमले कहिले झर्को मान्दैन प्रिय। यदि तपाईँ र म प्रेम गर्छौँ भने नि हामीलाई हिंसा गर्ने ठाउँमै हामी पुग्छौँ के, हामीलाई विभिन्न कुराहरू भन्ने व्यक्तिको ठाउँमा हामी पुग्छौँ, हाम्रो ब्याकबाइटिङ गर्ने ठाउँमै पुग्छौँ हामी। उनीहरू पहेँलो हुन्छ, हरियो हुन्छ, निलो हुन्छ प्रिय। साँच्ची कुरा भनेको, मैले साँच्ची कुरा भनेको हो। ला मलाई त्यसले यसो भन, त्यहाँ जाँदै जान्न, होइन। प्रेम गर्नेले सधैँ त्यहाँ फोकस गर्छ, त्यहाँनिर टार्गेट गर्छ, किनकि उसँग प्रेम छ, शान्ति छ, उसले झर्को मान्दैन। त्यो चाहिँ को व्यक्तिले गर्न सक्छ भन्दाखेरि जो एभ्री टाइम जुनै पनि संगतिमा जोइन हुन्छ, त्यो व्यक्तिमा त्यो स्पिरिट आउँछ, त्यो आत्मा आउँछ। यदि तपाईँ धेरैचोटि मानिसहरू के हुन्छन् भने मानिसमाथि नै भरोसा राखेर कुदिरहेको हुन्छन्, अदृष्ट तरिकाले कुदिरहेको हुन्छ। तपाईँलाई भनिदिन्छु म, यिर्मियाको पुस्तकमा सिधै लेखेको छ, सकभर 9:17 होला, 23 होला, श्रापित होस् त्यो मानिस जसले मानिसमाथि भरोसा राख्छ भनेर लेखेछ। यो शब्दहरू मैले धेरैचोटि सोचे, के भनेको प्रभु, मैले बुझिन।
यस्तो हुँदो रहेछ, यस्तो कुराहरू मेरो आफ्नो मैले पत्ता लगाएको छु। यस्तो कुरा हुन्छ, मलाई चर्चमा फल्नाले यस्तो भनेको छ, म जाँदै जान्न। त्यो चाहिँ मानिसमा भरोसा राखेको हो। राम्रो सुन्नुहोस्, त्यो मानिसले मानिसमा भरोसा राखेको हो। यिर्मियाको पुस्तक 17:5 मा लेखेको रहेछ, यहाँ लेख्नु हुँदैछ। यिर्मियाको त्यो मानिसमा भरोसा राख्ने मानिसले चाहिँ के गर्छ भन्दाखेरि नि, त्यहाँ मलाई आदर भएन, त्यहाँ मलाई सम्मान भएन, त्यहाँ मलाई इज्जत भएन, म जाँदै जान्न। हो, त्यो होइन, प्रभुको वचनले त्यो भन्दैन प्रिय हो। उसले मानिसमा भरोसा राखेको कारणले। तर अलि तल गएर म घमण्ड गर्छु, म गर्व गर्छु, म परम प्रभुमा भरोसा राख्छु जसले दया न्याय को काम गर्नुहुन्छ। हेर्नुहोस् है, यहाँ के लेखेछ भने दया र न्याय र आदरको काम गर्नुहुन्छ। यहाँ न्याय पनि छ, दया पनि गर्नुहुन्छ भनेको छ। तपाईँ त्यहाँ जाँदा जाँदै परमेश्वरले दया हालिदिनुहुन्छ के। त्यहाँ हो, त्यहाँ तपाईँ हिँड्दा हिँड्दै तपाईँ त्यत्तिकै त्यहाँ जानुहुन्न नि त। तपाईँ त प्रार्थना घन्टौँ प्रभुसँग समय बिताएर त्यो समूहभित्र पस्नुहुन्छ नि त, किनकि तपाईँ त्यो समूहलाई प्रेम गर्नुहुन्छ नि त, तपाईँले त्यो समूहलाई माया गर्नुहुन्छ नि त। यो चाहिँ परमेश्वर मलाई तपाईँले यहाँ त्यत्तिकै लानु, तपाईँ त्यहाँको अगुवाई हुनु पर्दैन नि। तपाईँ साधारण ब्यागमा बसेर लुकेर प्रार्थना गर्ने व्यक्ति भए पनि प्रभुले तपाईँलाई त्यहाँ त्यत्तिकै राख्नु भएको छैन नि त। तपाईँबाट उद्देश्य छ नि त, परमेश्वरले तपाईबाट त्यो मण्डलीमा त्यो समूहमा आशिष ल्याउन चाहनु भएको छ नि त। तर के गर्छौँ हामी, माथि मानिसको भरोसा राख्छौँ अनि हामी चुकी पठाउँछौँ। मलाई त त्यहाँ त सम्मानै भएन, मलाई त्यहाँ त आदरै भएन, त्यहाँ मलाई खोइ कसैले यादै गरेन। ल, त्यो चाहिँ मानिसमा भरोसा राख्ने मान्छेले भन्छ के। आजसम्म पाउनु भएको थियो कि थिएन, नयाँ हो कि पुरानो हो यो शिक्षा, तर नयाँ हो यो, मेरो लागि पनि नयाँ हो। धेरैचोटि हाम्रो मनसाय त्यस्तो हुन्छ, मानिसमा भरोसा राखेको हुन्छौँ अनि मानिसबाट आम्मामा सम्मान गरिदिनु अरे, खद्दा लगाउनु अरे सबै, हट इन द माइटी नेम अफ जीसस क्राइस्ट। यस्ता मूर्तिहरूले हाम्रो सेवकाईलाई बन्द गरेको हुन्छ प्रिय। त्यसैले एपोस्टोलिक समयमा, त्यो प्रेरितीय समयमा त्यो कुरा थिएन। उनीहरू एकअर्कामा आदर गर्थे, उनीहरूमा पनि त थियो होला नि त, केही डिस्कसन त हुन्थ्यो होला नि त, त्यहाँ केही कुराहरू त हुन्थ्यो नि, सबै कुरा त लेखेको छैन नि त। तर उनीहरूको बिचमा पनि त कति कुरा अमिल्दो कुरा त थियो नि, तर उनीहरू एकअर्कालाई प्रेम गर्थे। त्यसकारणले कोरिन्थीको पुस्तकमा लेखियो नि त, किनकि प्रेममा डा हुँदैन, ईर्षा हुँदैन, झर्को मान्दैन, निन्दा गर्दैन, ईर्षा गर्दैन। यी सबै कुरा चाहिँ कहाँ हुन्छ भन्दाखेरि क्रिस्टको मण्डलीभित्र हुन्छ। तर आज कहाँ छ त त्यो कुरा? क्रिस्टको मण्डलीभित्र यी कुराहरू छैन भने त्यहाँ कसरी प्रभुको काम हुन्छ त? कहाँ हुनै सक्दैन नि त प्रभु। प्लिज प्रिय क्रिस्टको मण्डलीहरू, प्रेम छैन। अचम्मै लाग्छ कोही बेला, म कतिचोटि आज नेपाली पास्टरहरू चाहिँ भन्छ, नेपालीले भनेको यो कुरा चाहिँ, नेपाली पास्टरहरूले तपाईहरु त कसरी यस्तो 9 वर्षसम्म एकै ठाउँ रहेर काम गर्नुभयो? अनि मैले यही प्रश्न सोध्छु, तपाई कसको काम गर्नुहुन्छ? तपाई उदाहरणमा के तपाई राजकुमारको काम गर्नुहुन्छ कि पास्टर जोएलको काम गर्नुहुन्छ कि येशू ख्रीष्टको काम गर्नुहुन्छ? उदाहरण मात्रै दिएको यो, कि युसुफ शर्माको काम गर्नुहुन्छ कि येशूको काम गर्नुहुन्छ? तपाईले मलाई यसको जवाब दिनु त। येशू ख्रीष्टको काम गर्छु अरे। येशू ख्रीष्टको काम गर्छु भन्ने व्यक्तिले त एकतालाई कायम राख्छ नि त। खोइ आजको मण्डलीमा खोइ युनिटीमा आएको व्यक्तिहरूलाई पनि त्यो भित्र त्यो मुसाको स्पिरिट हुन्छ नि, जरा, अलिकति कडा शब्द भयो माफ गर्नुस्, मुसाले चाहिँ खोतल छ, मुनि मुनिबाट पाल पार्छ। त्यो नेचर चाहिँ इट इज नट फ्रम गड, परमेश्वरबाट आएको नेचर होइन त्यो।
त्यसैकारणले आहाब राजाको स्पिरिट हो, सोलोमन राजाको स्पिरिट हो त्यो। डेभिडको स्पिरिट भएको, परमप्रभुको आत्मा भएको। त्यसै कारणले जब प्रभुको आत्मा मेरो हृदयमा छ, म सेवा गर्छु मोसा चाहिँ। हालेलुया। जब परमप्रभुको आत्मा म माथि छ, म प्रचार गर्छु पावल चाहिँ। हालेलुया। जब परमप्रभुको आत्मा म माथि छ, म गाउँछु डेभिड चाहिँ, म प्रचार गर्छु सिलास चाहिँ। हालेलुया। जब परमप्रभुको आत्मा छ भने चाहिँ नि त्यो व्यक्तिले सिलास जस्तै प्रचार गर्छ, स्टिफेन जस्तै प्रचार गर्छ, स्टिफेन जस्तै बोल्छ। ढुङ्गा आउँदै गर्दा पनि उ बोल्न छोड्दैन प्रभुको खातिर। हालेलुया। ओ माजी जसथराबो सेन्देरेबे सिक्रा। ओ होली गॉस्ट हेल्प मी। परम आमा हामी त गाउँछ है फेरि। पर जब प्रभुको आत्मा मेरो हृदयमा छ, म नाच्छु दाउदै। जब प्रभुको आत्मा मेरो हृदयमा छ, म बोल्छु पावल जै। बोलेर मात्रै हुँदैन, गाएर मात्रै हुँदैन। आमा यो भजन त कति गाइन्छ। मैले पनि गाएको, प्रोफोम्यानकै लागि गाएको। अब एकचोटि त्यसैले गाएको। चर्चमा जाने अब यो गीत गाउँछ, आनन्द आउँथ्यो हो। तर वास्तविकता साँच्चै नै हामी यो कोरस भजन गाए अनुसार आज हामी एक ठाउँ भेला हुन्छौँ। हाम्रो मन हृदयबाट हामी संगति आउँछौँ, मन हृदयबाट कि हामी जाउँ न भन्दै आउँछौँ। त्यसै कारणले आजको मण्डली चाहिँ कमजोरी छ। मण्डली कमजोरी भएको छ नि, प्रभुको वास्तविक कमान्डमेन्टलाई नमानेको कारणले हो। अगुवाहरू कमजोरी छ, किनकि प्रभुको कमान्डमेन्टलाई मान्दैन नि त। प्रभुले दिएको अधिकारलाई, प्रभुले दिएको जुन अथोरिटी छ त्यसलाई मान्नु भनेको छ बाइबलले। संगति आउनु भनेको छ। म टाइम भ्याउँछु कि भ्याउँदैन, मसँग धेरै कुराहरू छ। अर्को कुरा के छ भन्दाखेरि, तर प्रभुको दिन नजिक आइरहेको छ, तिमीहरूले देखेका हुनाले एउटाले अर्कोलाई झन प्रोत्साहन देऊ भनेको छ। झन सबैले भन्छ झन प्रोत्साहन देऊ, झन भागेर जाऊ, झन मण्डली छोडेर जाऊ, झन विरोध गर, झन अर्कोको खिलाफ गर, झन अर्कोलाई मन परी भन, झन झगडा गर, हमसे बडा को हो भन। I don't found that. प्रोत्साहन देऊ भनेको छ। अझै सेवकाई गर्नेलाई अझै प्रोत्साहन देऊ। धेरैचोटि मण्डलीमा पास्टर र विश्वासीको सम्बन्ध राम्रो हुँदैन। Why? Because they have jealous inside. आरिस, निन्दा, गुड फुड। एउटा बाउ छोराको सम्बन्ध, पास्टर भनेको मण्डलीको कहाँ यो शब्दहरु आउँदैछ मलाई। पास्टर भनेको मण्डलीको एउटा बाउ हो। बाउ छोराको सम्बन्ध राम्रो भएन भने त्यहाँ ब्लेसिङ हुँदैन, त्यहाँ शक्तिको काम हुँदैन, त्यहाँ पवित्रता हुँदैन, त्यहाँ सिद्धता हुँदैन। तर त्यहाँ सम्बन्ध राम्रो छ भने अब यही कुरा, शुद्धता, पवित्रता, शक्तिको कुराहरू, सबै कुराहरू, आशिषको कुराहरू, वृद्धिको कुराहरू, प्रशस्तको कुराहरू हुन्छै हुन्छ। जसले जे भनोस्। हालेलुया। I like that. सम्बन्ध धेरैचोटि पास्टरले आफ्नो विश्वासीलाई वास्तविक खुलेर बोल्दैन। यसले मलाई रिस उठेको छ, घोचेको छ। प्रेमले त्यसो भन्दैन, प्लिज, प्रेमले त्यसो भन्दैन।
उसले घोचे पनि तपाईलाई पोले पनि तपाई हामी प्रभुले हामीलाई एउटा ठुलो अथोरिटी एउटा ठाउँमा राखिदिनु भयो त्यसै बाउको हृदय देखेर तपाई र मलाई परमेश्वरले त्यो ठाउँ दिनु भएको हो हालेलुया अनि छोरा छोरीले पनि जान्नु पर्यो बोर्डसँगको कनेक्सन नै महत्त्वपूर्ण हुन्छ बोर्डमा हाँगाले कनेक्सन राखेन भने उ लाछिन्छ लाछिन्छ उसमा फल लाउँदैन के हुन्छ त्यो लाछिएपछि के हुन्छ थाहा छ तपाईलाई बढ्दैन सुक्छ बढ्नुको निम्ति फैलिनुको निम्ति फल फलाउनुको निम्ति त्यही हाँगा त्यो बोर्डमा रहिरहनु पर्छ सबैले भन्नुस् रहिरहनु पर्छ भन्नुस् हालेलुया Oh my God, Jesus. I like that. Yes. रहिरहनु पर्छ रह्यो भने मात्रै कतिवटा यो शब्द मैले भन्नुहुन्छ हुँदैन आई डोन्ट नो कतिवटा लिडर पास्टर चाहिँ त्यो मिसनहरु चेन्ज गर्दै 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 हिँड्छ के कहिले फल फल्दैन सबैलाई थाहा हुन्छ कि यो चाहिँ यो उहाँ फल्ना पास्टर ज्यू चाहिँ बोर्ड चेन्ज हुन्छ है बोर्ड महिनै पछि भन्छ ओ माय गॉड जीसस क्राइस्ट धेरै चोटी विश्वासी पनि त्यस्तै हुन्छ त्यो चर्च ठीक छ उता ठीक छ उता पास्टर ठीक छ उता आफू ठीक भएपछि सबै ठीक हुन्छ हालेलुया आफू ठीक हुनुपर्छ आफू सही हुनुपर्छ आफू सही मार्गमा हिँड्नुपर्छ आफूले सही काम गर्नुपर्छ सब कुरा ठीक भएर आउँछ हालेलुया परमेश्वरको वचनले भन्छ है यो तपाईसँग बाइबल छ होला सकभर आफू ठीक नभएपछि कहाँ अरूलाई ठीक देखिन्छ देखिँदैन म ठीक छु भने म सबैलाई ठीक देख्छु यो शब्द मैले भन्नुहुन्छ कि हुँदैन यहाँ आई डोन्ट नो मलाई क्षमा गर्नुहोस् यदि जुन व्यक्ति गलत गर्छ अनि त्यही व्यक्तिले चाहिँ आँखा लाउँछ अरे के बुझ्नु भयो नि मेरो भाषा तर ऊ सही छ भने नि उसलाई वास्तै हुँदैन नो म्याटर ऊ आफै सही छ नि त आफू सही छैन आफ्नो मनभित्र बा श्रीमानले नाना श्रीमतीले नाना म यो शब्द बोल्दिन नाना भने कि यस्ता कुराहरूले मानिसहरू आज पारिवारिक समस्या सानो सानो कुरा छ आफू ठीक श्रीमान ठीक छ श्रीमती ठीक छ भने त्यो ठीक कुरालाई चाहिँ एक्सेप्सन गर्नुपर्छ के त्यो कुरालाई मानि ल्याउनुपर्छ स्वीकार गर्नुपर्छ त्यो लागू गर्नुपर्छ प्रेमको सुरुवात चाहिँ घरबाटै हुन्छ है बाहिरबाट हुँदैन मैले एकचोटि एउटा के गायकरको नाम भन्थे बिर्से त्यो गायकरले प्रेमको सन्देश गाउने अरे के अनि घरमा राति श्रीमतीको दिन श्रीमतीलाई पिट्ने अरे कहाँ भयो त्यो प्रेमको सन्देश गाएर भयो हुँदैन सिरियसली प्रभुको कुरा जे छ त्यसमा रहनुपर्छ अनि मात्रै परमेश्वरले काम गर्नुहुन्छ परमेश्वरमा लगनी छैन केही पनि छैन सधैँभरि जहाँ छ त्यही हुन्छ डाक्टर बिली ग्रामले भन्नुभएको छ मलाई साह्रै मनपर्छ अब तिमी 20 वर्ष बाँच्छौ के गर्छौ भनेको छ के अब तिमी 60 वर्ष त आँखाको निमिकमा बित्छ नि फेरि यदि तपाईँ परमेश्वरको उपस्थितिमा हिँड्दै जानुभयो भने नि म आफैलाई 22 वर्षदेखि यता सेवाकाई गरेको 40-41 बसेको थाहै भएन त्यस्तो हुन्छ यति साह्रो बिजी प्रभुको सेवा यता अध्ययन प्रार्थना घर परिवार हेर्न समय बितेको थाहा हुँदैन मैले पहिले पनि भनेको छु यहाँबाट तपाईँ केमा लगनी गर्नुहुन्छ त्यही बन्नुहुन्छ
आज पनि भन्दैछु, तपाईँ केमा काम गर्नुहुन्छ नि, त्यसमा गहिरो लगनी गर्नुहुन्छ नि, तपाईँ त्यहाँबाट सक्सेस हुन्छ। मैले धेरै ठुला ठुला मान्छेहरूको किताब पढेको छु, उनीहरूको कठिनाइ यति सेवकाईको मात्रै होइन, संसारमा विद्वान हुने, महान व्यक्तिहरू हुने, प्रेसिडेन्ट हुने यस्ता व्यक्तिहरूको किताब पनि पढेको छु। उनीहरूले यति साह्रो सङ्घर्ष गरेको छ, यति साह्रो लग्नी गरेको छ, यिनीहरू आँखा चिम नगरिकन त्यो काममा लागेको छ अनि उनीहरू सक्सेस भएको छ। एउटा टेस्ला भन्ने एउटा त्यो साइन्टिस्ट रहेछ, त्यो साइन्टिस्टको बारेमा पढेको, आम्मा कति साह्रो लग्नी गरेको, उसको खोज 40 वर्षसम्म लाग्यो सबै कुरा बनाउनुलाई। 40 वर्ष नै एउटा काममा लगनी गर्नु भनेको यहाँ हो। हामी त कहाँ सक्छौँ, 10 दिन गर्यौँ भने अर्कोतिर चिप्टिहाल्छ। सेवकाईमा लाग्यौँ 10 दिन भने 20 दिनको दिन फल्ना सेवकाईमा थियो त कता गयो पास्टरज्यू भने, ए गयो नि उ त खोइ काम लागेन भन्छ। फेरि यताबाट काम लागेन भनेर श्राप परेको हुन्छ, त्यही पनि भइरहेको हुन्छ उसको जीवन। होशियार। आज तपाईँ हामी एकअर्कालाई उत्साह दिन नछोडौँ। संसारको परिस्थितिहरू अर्कोतिर मोडिरहेको छ, यो कुरा राम्रो याद गरौँ। संसारको परिस्थितिहरू टमाटोल भएर जाँदैछ। चाइना होस्, चाहे रसिया होस्, चाहे अमेरिका होस्, अहिले सबै कुरा बिग्रेर गइरहेको छ। सरकारी मान्छेहरू आत्तिसकेको छ, तर क्रिस्टको जन आत्तिँदैन। हालेलुया। क्रिस्टको जनले, प्रभुको जनले संसारमा परमेश्वरको महिमा ल्याउने छ। हालेलुया। परमेश्वरको महिमा तपाईँ र मबाट आउँछ, तपाईँ र मबाट। मेरो लागि प्रार्थना गरिदिनुहोस् तपाईहरुले। सुन्नुहोस्, म अमेरिकामा, प्रभु अमेरिकामा तपाईको खातिर म के गर्न सक्छु भनेर खोजी गरिरहेको छु। म नेपाली ठिटोले के गर्न सक्छु अमेरिकामा? मेरो दिन रातको प्रार्थना छ। मलाई अमेरिका परमेश्वरले त्यतिकै ल्याउनु भएको छैन, पक्का पनि छैन, ग्यारेन्टी छैन, केही कुरा छ अहिले नदेखिएला, मेरो सोच मेरो विचार नहोला, तर परमेश्वरको विचार एक दिन पूरा हुन्छ भन्ने मेरो आशा छ। तपाईलाई थाहा छ एलिया उ एक्लै थियो भन्दै थियो के? एलिया जस्तो महान परमेश्वरको सेवकलाई थाहा थिएन कि उता 7000 अगमवक्ताहरू राखेको छ भनेर? थाहा थिएन। तपाईँ र मलाई भोलि तपाईले जुन मण्डलीमा हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, को तपाईले नदेखेको होला त्यो व्यक्तिहरू प्रभुले देखिरहेको छ। नपत्याउँदो व्यक्तिहरू होला, तर प्रभुले त्यो व्यक्तिहरूलाई याद गरिरहेको हुन्छ। कहिले पनि यहाँ कोही छैन नभन्नुस्। एलियाले त्यही भन्थे, म मात्रै छु अब अगमवक्तामा, कहिले कहिले म मात्रै सेवक छु भन्ने हुन्छ मण्डलीमा, तर अरू पनि हुन्छन् है, भित्री काम गरिरहेका हुन्छ। एलिया जस्तो व्यक्तिले त देखेन भने हामी झन् कसरी देख्छौँ? उहाँ त तपाईलाई थाहा छ स्वर्गीयबाट आगो झार्ने है एलिया चाहिँ। आगो झार्ने व्यक्ति, भरे एउटा स्त्री इजिबेलको धम्कीले भागेको छ। कतिचोटि हाम्रो सेवकाईमा कसैको धम्कीले हामी भाग्न सक्छौं। होशियार नभाग्नु होला। फेरि परमेश्वरले जा भल्ला जग्गा भनेर पठाउनु भएको छ। कहिले कहिले हामी शक्तिशाली व्यक्तिहरू देख्छौं, स्वाभाविक हो, तर त्यो भन्दा शक्तिशाली परमेश्वरले शक्तिशाली मान्छेहरू लुकाएर राखेको हुन्छ, छुपाएर राखेको हुन्छ। हुन सक्छ एसवाई राइट्स कसैले नदेखेको होला, नो म्याटर, कसैले यसलाई महत्त्व नदिएको होला, नो म्याटर, तर परमेश्वरले महत्त्व दिएको छ। आमेन। तपाईं जो यहाँ हुनुहुन्छ राइट ठाउँमा हुनुहुन्छ।
तपाईले एक दिन देख्नुहुन्छ हामी यहाँ थियौं, परमेश्वरले हामीलाई यहाँ पुर्याउनु। हामी साधारण थियौं, परमेश्वरले हामीलाई शक्तिशाली बनाउनु। कारण चाहिँ तपाई सधैँ परमेश्वरसँग लागेको कारणले गर्दा, तपाईको गहिरो सम्बन्ध यीशुसँग भएको कारणले गर्दा, तपाईँ र मेरो गहिरो कनेक्सन माथि पवित्र आत्मासँग भएको कारणले। प्रिय तपाईले सोच्नुहोस् एकछिन, कतिसँग पवित्र आत्मा बोलिरहनु भएको छ यहाँनेरि। त्यो व्यक्ति म पनि हो भन्दै हुन्छ तपाईले। तपाईलाई परमेश्वरले चलाउनुहुन्छ। बी पेशेन्ट, कहिले पनि नआत्तिनु होला। कहिले पनि मानिसले मलाई सेवास देन भनेर मानिसमा भरोसा नराख्नु होला। तपाईले कति असल काम गर्नुभयो, येशूको खातिर गर्नुभयो। कतिलाई उत्साह गर्नुभयो, येशूको खातिर गर्नुभयो। मानिसहरूलाई बोलाउनु भयो एसेम्ब्लीमा, येशूको खातिर बोलाउनु भयो। त्यो ट्याबरनेकलमा आऊ परमेश्वरको आराधना गर्न, आनन्द मनाऊ भनेर बोलाउनु भयो। येशू ख्रीष्टको खातिर गर्नु भयो। म यहाँ बोल्दैछु येशूको खातिर गरेको मैले। येशू ख्रीष्टको खातिर। जे हामी प्रभुको खातिर गर्छौं त्यहाँ ज्ञान हुँदैन, त्यहाँ ईर्ष्या हुँदैन, त्यहाँ ज्यालेस हुँदैन। त्यसकारणले इजरायलीहरू जब सफलता पाए, सकोत भन्ने चाड मनाए, ट्याबरनेकलको चाड मनाए, छाप्रावासको चाड मनाए। मोसालाई परमप्रभुले भन्नुभयो छाप्रावासको चाड मना, त्यो 7औं दिनसम्म भोजन गर, आनन्द मनाउने। अहिले पनि यहुदीहरूले त्यो कुराहरू गर्छ। त हाम्रो चाहिँ येशू ख्रीष्ट पुनरुत्थान भएर जीवित हुनुभयो नि, त्यो चाहिँ हाम्रो आनन्द हो, त्यो हाम्रो विजयता हो, त्यो सक्सेस हो। अनि आज हामी विजयमा छौं। तपाई कहिले पनि हार नखानुहोस्। तपाईले एक दिन छाप्रावासको चाड मनाउनुहुनेछ येशूसँग। हालेलुया, उहाँसँग मनाउनुहुनेछ। कसैले तपाईलाई प्रशंसा गरोस् नगरोस्, प्रभुको महिमा गर्न नछोड्नुहोस्। कसैले तपाईको स्वर राम्रो भनोस् नभनोस्, प्रभुको खातिर गाउनुहोस्। एक दिन तपाई प्रभुसँग छाप्रावासको चाड मनाउनुहुनेछ, उहाँसँग आनन्द मनाउनुहुन्छ, उहाँसँग विजयता मनाउनुहुन्छ। तपाईलाई सेवास दियोस् नदियोस्, तपाईले क्षमा गर्नुहोस्। कसैले तपाईलाई क्षमा दियोस् नदियोस्, तपाईले क्षमा गरिदिनुहोस्। कसैले तपाईलाई दिन सिकाओस् नसिकाओस्, तपाई गरिबहरूलाई दिनुहोस्। कसैले भेटी लिएर भनोस् नलियोस्, तपाई भेटी लिएर प्रभुको चरणमा आउनुहोस्। एक दिन तपाई प्रभुसँग छाप्रावासको चाड मनाउनुहुन्छ, आनन्दको चाड मनाउनुहुन्छ। धेरैचोटि हामी दिन्छौँ। हाम्रो नेपाली परम्परामा के छ भन्दाखेरि जहिले पनि भेटिहाल्छौँ 1 रुपैयाँ। 1 रुपैयाँ कहिले छोड्दैन। बाइबलले सिधै भनिदिएको छ, कस्तो मिठो, तिमी जुन नापले दिन्छौ त्यही नापले फिर्ता पनि पाउँछौ भनेर प्रभुको वचनले कस्तो मिठो गरी भनिदिएको छ। तर हामी त्यो कुरा बुझ्दैनौँ। 10,000 कमायो भने 10 अंश 100 हाल्छौ। कहिले छाप्रावासको चाड मनाउनु हुँदैन। कहाँबाट मलाई 10 अंश यो दिनीको कुरा आयो, I don't know। प्रिय तपाईले आजसम्म तपाईको कतिवटा आशिषको द्वार र कतिवटा व्यवसायहरू बन्द भएको छ भन्छ नि, तपाईले परमेश्वरमा इमानदारीताको भेटी चढाउनुहोस्। तपाईलाई थाहा छ मेरो आफ्नै गवाई, मेरो नानीहरू पढाइमा कमजोरी। अनि मैले प्रभुलाई एक रात प्रार्थना गरे, प्रभु मेरो नानीहरू ट्यालेन्ट हुनुपर्छ,
म तपाईँलाई भेटिहाल्छु। मैले हाल्न सुरु गरेँ। अहिले नानीहरू स्कुलमा सबैभन्दा ट्यालेन्ट छ भन्छ। कतिचोटि हाम्रो दियाइले हाम्रो आशिषहरू बन्द गरेको हुन्छ, हाम्रो एन्सरहरू बन्द गरेको हुन्छ, हाम्रो लोभको कारणले गर्दा। बाइबलले भन्छ लोभ चाहिँ एउटा मूर्ति हो। यदि हामी त्यस्तो लोभको स्पिरिट बोकेर हिँडिरहेका छौँ, आज यही समय यही साँझमा युएसको बिहानी त्याग्नुहोस् र कबल गर्नुहोस्, प्रभु म तपाईँलाई इमान्दारी, म आफैको कुरा भन्दैछु। मैले भेटी $1 हाल्थे, तर एक दिन पवित्र आत्माले मलाई $5 हाल भन्नुभयो। $5 हाल्न लगाउनु भयो। $5 सधैँ हाले। कहिले पनि $5 जुट्थ्यो। अहिले $20, $50, $100 त्यही नापले परमप्रभुले मलाई पनि दिन थाल्नु। यदि तपाईसँग लोभको आत्मा छ भने नि कहिले धनी हुँदैन हामी। सेवकाईमा कन्जुसाई गर्छौँ भने परमेश्वरले पनि कन्जुसाई गर्नुहुन्छ। हामी सङ्गति हेर्न पछाडि पर्छौँ भने हामी पनि आफै पछाडि पर्छौँ, परमेश्वर अगाडि नै हुनुहुन्छ। प्रिय, यहाँ कोही एकजना व्यक्ति हुनुहुन्छ, तपाईँ जति परिश्रम गर्नुहुन्छ त्यति तपाईँलाई समस्या हुन्छ, कहिले धनले पुग्दैन। तपाईँ यहीँ हुनुहुन्छ, तपाईँ आउन सक्नुहुन्छ भने तपाईँको लागि म प्रार्थना गरिदिन्छु। होइन तपाईँ आउँदिन, त्यहीँ बस्छु, त्यहीँ म हृदयमा हात राखेर प्रार्थना गर्छु, तपाईँको लागि म प्रार्थना गरिदिन्छु। अहिले यहाँ कोही एकजना यस्तो स्त्री हुनुहुन्छ जो चाहिँ आफ्नो परिवारदेखि धेरै स्ट्रगल भएको छ, तपाईँलाई धेरैचोटि रुनु भएको छ। तपाईँ परमप्रभुले तपाईँलाई अबको दिनहरूमा ती स्ट्रगल र ती बाधाहरूबाट स्वतन्त्र गर्नु हुँदैछ। परमप्रभुले त्यो काम गर्नु हुँदैछ। म यो कुरा देख्दैछु, परमप्रभुले त्यो काम गर्नुहुन्छ। इट्स नट मी, म गर्ने होइन, म त एउटा सेवक मात्रै हो, भनिदिने मात्रै हो। तपाईँलाई परमेश्वरले दिएको सन्देशलाई तपाईँ अगाडि राखिदिने हो। गर्ने चाहिँ पवित्र आत्मा आफै हो। याद गर्नुहोस्, आजको मिति पनि लेखिराख्नुहोस्। तपाईँको सुदिन आउँदैछ, हाँस्ने रमाउने दिन पनि आउँदैछ। छात्रावासको चाड तपाईँको जीवनमा आउँदैछ। अनि यहाँ कतिजना पास्टरहरू हुनुहुन्छ, कतिचोटि स्ट्रगल गर्नुहुन्छ, सेवकाई। म तपाईँलाई भन्न चाहन्छु, प्रभुसँग गुप्तमा पनि समय बिताउनुहोस्। यीशु ख्रीष्ट स्वयं एकान्तमा प्रार्थना गर्न जानुहुन्थ्यो। एकान्तमा पनि प्रभुसँग समय बिताउनुहोस्। त्यस पछाडिको मिनिस्ट्रीलाई हेर्नुहोस्। कतिवटा चर्चको अगुवाहरू हुनुहुन्छ, तपाईँ कतिचोटि अगाडिको अगुवाले गरेको कामहरू अनसेटिस हुन्छ, तपाईँलाई ठिक लाग्दैन, छोडिदिनुहोस्। तपाईँ प्रभुको लागि प्रभुसँग समय बिताउनुहोस्। म जहिले पनि एउटा प्रार्थना गर्छु, प्रभु मैले भने त मान्छेलाई पोल्छ होच्छ, तर तपाईँले नै निर्माण गर्नुहोस्, तपाईँले नै उनीहरूलाई बदलाउनुहोस्। परमप्रभुले बदलाउनुहुन्छ। धेरैचोटि हामी अगुवाहरू बदलेको देख्दैनौँ, तर तपाईँ बदलिनु भएको छ कि छैन? हामी जजेस होइनौँ, हामी आराधक हौँ। राम्रो सुन्नुहोस् है मेरो शब्द, हामी जजेस होइनौँ, हामी परमेश्वरको सिद्ध आराधक हौँ। आराधकले जहिले पनि परमेश्वरको काम गर्छ, जज गर्दैन। प्रिय, मैले आज यो एउटा वचनको उद्देश्य लिएर, विषय लिएर, प्रभु यीशुलाई हेर्नुपर्छ भन्ने विषय लिएर बोलेको छु। आज तपाईँ कसलाई हेर्नु हुँदैछ? मैले अघि नै भने, यदि मानिसलाई हेर्नु हुँदैछ भने तपाईँ लड्नुहुन्छ। मानिसमा भरोसा राख्नु हुँदैछ भने तपाईँ लड्नुहुन्छ। तर दया र निहा गर्ने परमेश्वरमाथि भरोसा राख्नुहुन्छ भने नि तपाईँ साँच्चै नै विजय हुनुहुन्छ।
आउनुहोस् हामी आफ्नो आँखाहरू बन्द गरौँ, प्रभुलाई प्रार्थना गरौँ, परमेश्वरसँग आशा राखौँ। तपाईको सबै मेहनत उहाँले पुरा गर्नुहुन्छ। भजन सङ्ग्रह 37 को 4 मा होला, परमेश्वरले हरेक मेहनत पुरा गर्नुहुन्छ भनेको छ। मानिसले भनेको छैन, कुनै पास्टरले भनेको छैन, कुनै प्रचारकले भनेको छैन। पास्टर प्रचारक भनेको सन्देश ल्याइदिने हो, तपाईलाई उषाको कुरा गर्ने हो, प्रभुले खटाएको हो, तपाईलाई प्रेम गर्ने हो, तपाईलाई मलमपट्टि गरिदिने हो। त्यहाँभन्दा अरू केही पनि गर्न सक्यो भने तपाईलाई कुनै आर्थिकको सहायता पर्यो भने त्यो दिन सक्छन् पास्टर गुरुजनहरूले, तर अरू कुरा दिन सक्दैन, अरू कुरा दिन सक्दैन। एकछिन ल सचिवज्यू, म आइहाल्छु। अरू कुरा दिन सक्दैन प्रिय हो। आज तपाईँ र मैले याद गरौँ, परम प्रभुजी तपाईँ र मसँग हुनुहुन्छ, र परम प्रभुले तपाईँ र मलाई आशिष दिनुहुन्छ। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। स्वर्गीयमा बस्ने पिता, हामी तपाईलाई धन्यवाद दिन्छौँ प्रभु, तपाईको अनुग्रह र कृपाले आज साँच्चै तपाईले दया गर्नुभएको छ। ओ प्रभु, तपाईलाई धन्यवाद दिन्छौँ प्रभुजी। तपाईँ बडो आनन्दको परमेश्वर हुनुहुन्छ, तपाईँ भयोज्ञ प्रभु हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान प्रभु हुनुहुन्छ, सारा सृष्टिको मालिक। आज तपाईले हामीलाई बोलाउनु भएको छ, धन्यवाद दिन्छौँ, सबै महिमा दिन्छौँ येशूको नाममा, आमेन आमेन। हुन्छ, यो समय म पास्टर बाबुलाई फिर्ता गर्छु। हुन्छ, हाम्रो पास्टरज्यूलाई धेरै धेरै धन्यवाद। हाम्रो बीचमा एकदमै शक्तिशाली परमेश्वरको वचनको सेवाकाई हाम्रो बीचमा दिनुभएको छ। आजको मेसेज एकदमै प्रोफेटिक मेसेज थियो। यो कस्तो खालको प्रोफेटिक थियो भन्दाखेरि यो चाहिँ एउटा कर्पोरेट लेभलको, पर्सनल यो थिएन, केही व्यक्तिहरूको लागि पर्सनल थियो यो, तर उहाँले फ्रम द बिगिनिङ, सुरुदेखि नै जब परमेश्वरको वचनको सेवकाई गर्दै हुनुहुन्थ्यो अनि बीचबीचमा उहाँले जुन किसिमले चाहिँ उहाँले चाहिँ मेसेजहरू बोल्नु भएको थियो त्यो एकदमै प्रोफेटिक थियो। कर्पोरेट लेभलको, समूहको केही व्यक्तिगत कुराहरू, प्रोफेटिक मेसेज, प्रोफेटिक कुराहरू हाम्रो बीचमा फ्रम द बिगिनिङ उहाँले हाम्रो बीचमा ल्याउनु भएको थियो। कतिजनालाई कस्तो छ भन्दाखेरि अलिकति हाई लेभलको प्रोफेटिक बोल्ने मान्छेहरूले जहिले पनि समूहमा बोल्दाखेरि पर्सनल प्रोफेसिस भन्दा बढी कर्पोरेट प्रोफेसिसहरू बोल्नुहुन्छ, मेसेज भित्र उहाँले प्रोफेसिस बोल्नुहुन्छ। जस्तो उदाहरणको लागि 2019 सालमा हामी यरुसलेममा तेल अभिवमा थियौँ। साधु सिल्वराजज्यूले प्रोफेसी बोल्दाखेरि उहाँले कसैलाई व्यक्तिगत रूपमा बोलाएर पर्सनल प्रोफेसी गर्नु भएन। उहाँले कर्पोरेटमा समग्रमा उहाँले चाहिँ मेसेज बोलेर चाहिँ उहाँले प्रोफेसिस हाम्रो बीचमा सेयर गर्नुभएको थियो। त्यो मलाई एकदमै याद छ। अनि अलिकति जब प्रोफेसिसको लेभल माथि अप हुँदै जान्छ, मैले धेरै प्रोफेसरको देखेको छु, उनीहरूले कर्पोरेट लेभलमा मेसेज भित्रबाट भएर चाहिँ प्रोफेसिसहरू ज्यादा बोल्नुहुन्छ उहाँहरूले, तर एकदमै परमेश्वरका कुराहरू, रेमाका कुराहरू बोल्नुहुन्छ। उहाँले बोल्दै गर्दाखेरि मैले रिसिभ गर्दै थिएँ, मेरो आत्माले गवाहीहरू दिँदै थियो हेब्रोन कम्युनिटीको लागि, येशुवा एरोइसको लागि। त्यति मात्र न, कतिजना व्यक्तिगत लेभलमा पनि उहाँले चाहिँ आत्मामा त्यो कुराहरू रिसिभ गर्नुभएको थियो अनि त्यो कुराहरू हाम्रो बीचमा ल्याइराख्नु भएको थियो। प्रेमको कुरा ल्याउनु भयो, प्रेमको बीचमा चाहिँ ईर्ष्या हुँदैन, डाहा हुँदैन, मेलमिलाप हुन्छ भनेर चाहिँ उहाँले ल्याउनु भएको थियो। उहाँले मलाई एउटा साह्रै कुरा साह्रै मलाई मन पर्यो, मुसा प्रविधि भनेर भन्छ। मुसालाई भित्रभित्र धमेर लाउँछ होइन, भित्रभित्र खोदल्ने कामहरू गर्छ भनेर उहाँले भन्नुभयो होइन। आत्मामा सेन्स गरेका कुराहरू यो चाहिँ जब हामी भित्र इच्छाहरू हुन्छ, डाहाहरू हुन्छ, विभिन्न कुराहरू हुन्छ, त्यो चाहिँ के हो भन्दाखेरि मुसाको स्पिरिट हो त्यो चाहिँ होइन। भित्रभित्रै अब खोदलिराखेको हुन्छ, थाहा नै हुँदैन, बाहिर हेर्दा राम्रै देखिन्छ, भित्र पाल परिसकेको हुन्छ होइन।
त्यसकारण यी सबै कुराहरू अन्ततगत परमेश्वरका आत्माले प्रेमको खातिर अथवा सुधारको खातिर ल्याउनुहुन्छ। कतिजनालाई उहाँले पर्सनल जस्तो लेभलमा नाम नतोकिकन प्रोफेसिस दिँदै हुनुहुन्थ्यो, कतिजनाको पास्टर अगुवाहरू भनेर भन्दै हुनुहुन्थ्यो। हामी एज अ हैन नजिकमा भएको कारणले गर्दाखेरि उहाँले बोल्नु भएको प्रोफेसिसहरू एक्युरेट थियो। अनि फेरि कहिलेकाहीँ प्रोफेसिसहरू आउँदाखेरि वचनहरू आउँदाखेरि हामीले ठिक प्रकारले बुझेनौँ भने फेरि हामीले कहिलेकाहीँ उल्टो पनि बुझ्छौँ। हेर्नुहोस्, फेरि उल्टो पनि बुझ्छौँ। त्यस कारणले जहिले पनि परमेश्वरका प्रोफेसिसहरू आउँदाखेरि हामी जहिले पनि होशियार हुनुपर्छ, परमेश्वरको सामने जानुपर्छ, परमेश्वरलाई सोध्नुपर्छ, त्यसको इन्टरप्रिटेसनहरू मान्नुपर्छ। 2016 सालमा प्रभुको दासले स्टिभ सोजले अगमबाडी गर्दाखेरि हामीले धेरै बुझेनौँ, आफ्नै एउटा एजुम्सनमा गयौँ। तर पछि त्यो अगमबाडीहरू पुरा हुँदै गएपछि, प्रभुका दासहरूले बोल्नुभएको पुरा हुँदै गएपछि परमेश्वरले भन्नुभएको त यस्तो पो रहेछ, हामीले त बुझेनौँ, हामीले त उल्टो बुझ्यौँ भनेर हामीले त्यो बेलामा महसुस गऱ्यौँ। जहिले पनि परमेश्वर बोल्दाखेरि त्यही भएर चाहिँ हामीले होशियार किसिमले परमेश्वरको सामने जानुपर्छ, परमेश्वरसँग सोध्नुपर्छ। त्यसकारण आज साँच्चै नै परमेश्वरले हाम्रो बीचमा उत्साहको कुराहरू, हाम्रो बीचमा करेक्सनको कुराहरू, सुधारको कुराहरू अनि हाम्रो बीचमा आएको छ। हामीले पुरानो करारमा एक ठाउँमा हामी के देख्छौँ भन्दाखेरि परमप्रभुको अगमवक्तालाई विश्वास गर अनि तिमीहरूलाई के हुनेछ, तिमीहरू आशिषित हुनेछौ, तिमीहरूलाई आशिष पाउनेछौ भनेर त्यहाँनिर भनेको छ। कहिलेकाहीँ के लाग्छ भन्दाखेरि ए मान्छेले बोलेको त हो भनेर हामी हृदय कठोर बनाउँछौँ, उजाड स्थानमा जस्तो हृदय कठोर बनाउँछौँ, अविश्वासको हृदय कायम गर्छौँ। अनि त्यहाँदेखि हामी चाहिँ मान्छेले बोलेको हो भनेर हामी हल्का रूपमा लिन्छौँ। प्रभुको सामने जानुभन्दा, पश्चाताप गर्नुभन्दा, सुधार्नुको साटोमा हामी मान्छेले बोलेको हो भनेर हामी गर्छौँ। अनि त्यहाँदेखि हाम्रो जीवनमा परमेश्वरको काम हुन सक्दैन, अनुग्रहको ढोकाहरू खोलिँदैन। हेर्नुहोस्, अनि आज विशेष गरेर येशुवा एराइज अनि हेब्रोन कम्युनिटी, नेपालका कतिवटा चर्चहरू र विशेष म हेब्रोन कम्युनिटीलाई म भन्न चाहन्छु, हङकङको लागि अगुवाहरूको माझमा, विश्वासीहरूको माझमा शक्तिशाली कुरा, उत्साहको कुरा पनि, करेक्सनको कुरा पनि, प्रेमको कुरा पनि हाम्रो बीचमा परमेश्वरले हाम्रो बीचमा राख्नु भएको छ। सुन्नु नसुन्नु तपाईँ र मेरो कुरा हो, हैन? सुन्नु नसुन्नु तपाईँ र मेरो कुरा हो। त्यसकारणले गर्दाखेरि परमेश्वरले एकदमै आज जुन किसिमले चाहिँ यो इन ग्यादरिङ छाप्रोबासको चाडको समयमा परमेश्वरले हाम्रो बीचमा यसरी बोल्दै हुनुहुन्छ, धेरै परमेश्वरका दासहरूद्वारा बोल्दै हुनुहुन्छ। आज प्रभुका दासद्वारा हाम्रो माझमा बोल्नु भएको छ। शनिबार हामी नेपालमा हाम्रो भाइ हेमन्त बोल्दै हुनुहुन्छ। आइतबारको दिन हेब्रोन कम्युनिटीमा पास्टर राजकुमार दाई बोल्दै हुनुहुन्छ। बेलुका युके को एल बेथेल संगतिमा ध्रुव शिष्यज्यू बोल्दै हुनुहुन्छ। उहाँसँग आज मेरो बीचमा कुरा भएको थियो। यो छाप्रोबासको चाडको समय हो, यतिखेर इजरायलमा छाप्रोबासको चाडको समयमा यो सन्डेसम्म रहन्छ। अनि एकदमै मैले अस्ति पनि कतैतिर भनेको छु, यो छाप्रोबासको चाड, यो द डे अफ एटोनमेन्टदेखि यता हामी एकदमै होशियार हौँ। परमेश्वरले हाम्रो बीचमा बोल्न सुरु गर्नुहुनेछ। हिजो पनि हामीले 3-4 घण्टा प्रार्थना गऱ्यौँ, फास्टिङ प्रेयर गऱ्यौँ, परमेश्वर अब बोल्न थाल्नुहुन्छ भनेर। त्यही भएर हामीले प्रोफेटिक इन्क्याम्पमेन्ट भनेर हामीले यसलाई नाम राखेका छौँ। यसको बारेमा हामी पछि हेर्दै जानेछौँ। आगामी दिनहरूमा सकेसम्म महिनामा एकपल्ट हामी यसरी प्रोफेटिक इन्क्याम्पमेन्ट गर्दै जानेछौँ। यो बेलामा सबैभन्दा बढी हामीलाई स्वर्गबाटको आवाजहरू चाहिएको छ, परमेश्वरको इच्छालाई बुझ्न चाहिएको छ, दिशा निर्देश चाहिएको छ, स्वर्गको बुद्धि र रणनीतिहरू आज हामीलाई मण्डलीलाई चाहिएको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हाम्रो पास्टर यसुफज्यूलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। हामीले आज बिहानै मात्रै हङकङको बिहान उहाँको बेलुका निकै बसेर बातचित गऱ्यौँ, प्रार्थना गरौँ। उहाँले बिहान मेरो श्रीमती र मैले जे प्रार्थनाहरू गरिराखेका थियौँ, जे कुराको इन्साइट खोजिराखेका थियौँ, अनि उहाँले बात मार्दै उहाँले मेरो जीवनमा, मेरो श्रीमतीको जीवनमा ती कुराहरू भन्नुभयो। होइन, म आफै एकदमै कतिपल्ट सक भएँ। मेरो जीवनमा कन्फर्मेसनहरू आएको छ, आगामी दिनको रणनीतिहरू आएको छ। हेर्नुहोस्, त्यसै अनि हामीले यहाँ प्रार्थना गरेर त्यसै प्रोफेटिक इन्क्याम्पमेन्ट भनेर भनेका छैनौँ। होइन, त्यसै हाम्रो पास्टर युसुफज्यूलाई मैले रिक्वेस्ट गरेको छुइनँ। त्यहाँनिर केही कुराहरू परमेश्वरले अवश्य पनि यसको पछाडि छ। त्यस कारणले गर्दाखेरि म के आग्रह गर्दछु भन्दाखेरि हामीले प्रोफेटहरूलाई कसरी लिएका छौँ भन्दाखेरि हिन्दू धर्ममा हामी हुँदाखेरि चाहिँ जोखाना हेर्नेको रूपमा लिएका छौँ। हेर्नुहोस्,
जोखाना हेर्ने जस्तो मात्रै देखेका छौँ हामीले प्रोफेसरलाई। प्रोफेसरको डाइमेन्सन जोखाना हेर्ने जस्तो हुँदैन, धेरै माथिको हुन्छ हेर्नुहोस्, धेरै हुन्छ। तर त्यसलाई आत्मामा तपाईँ र मैले रिसिभ गर्नु पर्यो। हामीले अहिले बाहिरतिर धेरै प्रोफेसरलाई जोखाना हेरेको जस्तो मात्रै किसिमले प्रोफेसी गरेको कारणले गर्दाखेरि यो समस्या आएको छ। हामीले बुझेका छैनौँ, रियल प्रोफेसरलाई हामीले इन्काउन्टर गरेका छैनौँ, बुझेका छैनौँ। हो, प्रोफेसरले पर्सनल प्रोफेसिस पनि गर्छन्, तर कर्पोरेट प्रोफेसी भनेको चाहिँ हाई लेभलको प्रोफेसी हो। त्यो चाहिँ त्यहाँभित्र रणनीतिहरू हुन्छ, परमेश्वरको रणनीतिहरू हुन्छ, इम्पार्टेसनहरू हुन्छ। त्यो तपाईँ र मैले बुझ्नुपर्ने हुन्छ। अनि आज परमेश्वरको दास हाम्रो पास्टर युसुफ ज्यूसँग जो बोलावटले प्रोफेटिक अपोस्टल हुनुहुन्छ, उहाँ EBNBC ज्यू NBC को पास्टर भएको कारणले गर्दाखेरि मैले पास्टर भनेर मैले उहाँलाई भने, बोलावटले उहाँ प्रोफेटिक अपोस्टल हुनुहुन्छ हाम्रो बीचमा। उहाँले कर्पोरेट प्रोफेसिस र परमेश्वरको वचनको सेवकाई गर्नुभएको छ। हामी उहाँको लागि प्रार्थना गर्नेछौँ। उहाँ येशुवा एराइजको एउटा खम्बा, एउटा पिलर हुनुहुन्छ। जसरी यरुशलेमको मण्डलीमा पत्रुस, याकोब, यूहन्ना पिलर थियो, येशुवा एराइजको एउटा पिलर हुनुहुन्छ। परमेश्वरले खडा गर्नुभएको पिलर, मान्छेले खडा नगरेको, मान्छेले नचिनेको तर परमेश्वरद्वारा चिनिएको, परमेश्वरले खडा गर्नुभएको पिलर हुनुहुन्छ। आत्मिक क्षेत्रमा, आत्मिक दुनियाँमा तपाईँले उहाँको सेवकाई अहिले देख्नु भएको छैन। तपाईँले पास्टर यसुफ हुनुहुँदो रहेछ, पास्टर हुनुहुँदछ भनेर देख्नु भएको छ। तपाईँले ध्यानसित हेर्नु होला। अबको यो 10 वर्ष 20 वर्ष हेर्नु होला उहाँको सेवकाई, उहाँलाई कसरी परमेश्वरले चलाउनुहुन्छ। उहाँलाई मात्र भने यहाँ केही व्यक्तिहरू हुनुहुन्छ, अबको 10 वर्ष र 20 वर्षमा हेर्नु होला परमेश्वरले उहाँलाई कसरी चलाउनुहुन्छ। यदि विश्वास र आज्ञाकारिता उहाँहरूको जीवनमा भयो भने, हाम्रो जीवनमा भयो भने, तपाईँहरूको जीवनमा भयो भने परमेश्वरले कसरी चलाउनुहुन्छ। अब आउँदैछ येशुवा एराइजमा, हेब्रोन कम्युनिटीमा यी कुराहरू आउँदैछ। त्यसकारणले आज शक्तिशाली कुराहरू हाम्रो बीचमा भएको छ। हामी यसरी सकेसम्म महिनामा यसरी हामी एकपल्ट प्रोफेटिक इन्क्याम्पमेन्ट हामी गर्नेछौँ। इन्क्याम्पमेन्ट किन, यसको बारेमा म पछि तपाईँलाई म व्याख्या गर्दै जान्छु। किन हामीले यो शब्दलाई प्रयोग गर्यौँ, किन एउटा मिलिटरी शब्दलाई, फोर्ट्रेसलाई, सिटाडेललाई, होइन के हो यो, नायोथको बारेमा, रामाको बारेमा हामी पछि कुरा गर्नेछौँ। जहाँनिर सामुएलले दाउदलाई, साउल पनि त्यहाँनिर गएको थियो तर दाउदलाई शरण दिएको थियो, दाउदलाई डिरेक्सनहरू दिएको थियो। यो कुराहरू हामी पछि गर्दै जानेछौँ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण जति पनि प्रभुका जनहरूलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो पास्टर युसुफज्यूलाई हामी धन्यवाद दिन चाहन्छौँ। र यो एउटा सुरुवात भएको छ। यो कहिलेसम्म परमेश्वरले हामीलाई अगाडि बढाउनुहुन्छ, लानुहुन्छ, हामी प्रोफेटिक सेवा गर्नेछौँ। किन भन्दाखेरि सडनली मलाई थाहा थिएन, 1-1.5 हप्तादेखि जति पनि येशुवा एराइजका प्रोफेसरले मसँग एक्कासी सपनामा पनि मैले देखेँ उहाँहरूलाई, र उहाँहरूले थाहै नपाइकन मसँग सम्पर्क गर्न थाल्नुभयो। आफ्टर लङ टाइम, 1 वर्ष पछाडि उहाँहरूसँग मेरो पातलो सम्बन्ध भएको थियो। उहाँहरूले नै मसँग सम्पर्क गर्न सुरु गर्नुभयो। अनि त्यहाँदेखि मैले 1-2 जनालाई सपनामा पनि देखेको थिएँ। मैले बुझिनँ। तर पछि परमेश्वरले लास्ट हप्ता, गत हप्ता पास्टर युसुफसँग बोल्दै गर्दाखेरि परमेश्वरले के रणनीतिहरू हालिदिनु भएको छ। आगामी दिनहरूमा तपाईँले देख्दै जानुहुनेछ। येशुवा एराइजमा, हेब्रोन कम्युनिटीमा, हाम्रो माझमा तपाईँलाई देख्दै जानुहुनेछ। अनि मेरो प्रार्थना छ यो बीचमा परमेश्वरले एपोस्टोलिक र विशेष गरेर प्रोफेटिकहरूलाई, होइन, हग्गै र जकरिया जस्ता प्रोफेसरलाई, आगावस जस्ता, सिलास जस्ता, यहुदा के अरे वर्षावास भनिने यहुदा जस्ता नयाँ करारका अगमवक्ताहरूलाई परमेश्वरले चाहिँ, अनि एलिजा जस्ता, एलिया जस्ता, एलिसा जस्ता अगमवक्ताहरूलाई परमेश्वरले चाहिँ दाउद जस्ता अपोस्टल्सहरूलाई, प्रोफेटर्सहरूलाई, सुलेमान जस्ता अपोस्टल्सहरूलाई परमेश्वरले यो बीचमा अब रिलिज गर्दै जाउन्। विश्वव्यापी मण्डलीमा यही प्रार्थना छ। धेरै अगाडि एकजना शक्तिशाली प्रोफेट जेरेमिया जोन्सनले 1-1.5 महिना अगाडि एउटा इमेलमा उहाँले भन्नुभएको थियो, तपाईँहरू कतिजनालाई मैले सेयर गरेको थिएँ, परमेश्वरले विभिन्न देशमा अपोस्टोलिक र प्रोफेटिक हब भनेको चाहिँ त्यो चाहिँ केन्द्र हो। त्यहाँ चाहिँ धेरै अपोस्टल्स र प्रोफेटिक डाइमेन्सन त्यहाँनिर हुन्छ, त्यो निर्माण गर्दै हुनुहुन्छ। त्यो युके, त्यो चाइना, त्यो अमेरिका, इन्डिया, विभिन्न देशहरूमा हुन्छ। विशेष गरेर नामै काटेर युकेको नामै काटेर, के अरे चाइनाको नामै काटेर उहाँले चाहिँ युएसएको सहरहरूको नाउँहरू लिनुभएको थियो, होइन। त्यस कारणले गर्दाखेरि चाइनामा छौँ, हङकङमा छौँ हामी, नेपालमा पनि त्यो हुन्छ, इन्डियामा पनि त्यो हुन्छ, अनि युकेमा पनि हुन्छ भनेर भनेको छ। त्यस कारण त्यहाँ रणनीति हामी देखिन्छ। अपोस्टोलिक र प्रोफेटिक हबहरू परमेश्वरले विश्वव्यापी मण्डलीमा खडा गर्छ। हब भनेको चाहिँ हङकङ एउटा हब हो एप्पलको लागि। सबैभन्दा पहिलोचोटि एप्पल चाहिँ रिलिज हुँदाखेरि हङकङबाट, अरू पनि देशहरू छ, हङकङबाट रिलिज हुन्छ, अनि मात्रै पछि अरू देशमा आउँछ। परमेश्वरले आफ्ना रणनीतिहरू हबमा पहिला प्रकट गर्नुहुन्छ।
मण्डलीमा मण्डलीको हबमा त्यो रेनमेन्टलाई पहिला प्रकट गर्नुहुन्छ, पहिला रिसिभ गर्छ, अनि त्यहाँदेखि अरू तरङ्गहरू अरू फ्रिक्वेन्सीहरू चाहिँ अनि अरूमा चाहिँ इम्पार्टेसन जान्छ। परमेश्वर त्यो खालको हबहरू तयार गर्दै हुनुहुन्छ परमेश्वरले। अनि हामी पार्टनरसिपमा भएको कारणले गर्दाखेरि यदि परमेश्वरको योजना त्यो छ भने हामी तयारी हुनु पर्यो। तयारीको लागि परमेश्वरले सबै कुराहरू गर्दै हुनुहुन्छ। परमेश्वरको रणनीतिहरू आगामी दिनहरूमा उहाँले खोल्दै जानुहुनेछ। हामी एकदमै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। पास्टर योसेफज्यूलाई हामी फेरि पनि धन्यवाद दिन चाहन्छौँ। र अब हामी अन्तिम प्रार्थना हामी गर्नेछौँ। अनि तपाईँहरू कतिजना नयाँ हुनुहुन्छ, पहिलोपल्ट आउनुभएको होला। हाम्रो हरेक बिहिबार यही समयमा हाम्रो बाइबल अध्ययन हुन्छ। हामीले अहिले अपोस्टलिक कुराहरू गर्दैछौँ। अब हामीले प्रोफेटिकको बारेमा पनि हामी कुरा गर्दै जान्छौँ। प्रोफेटिक के हो, नयाँ करारको प्रोफेसहरू के हो, यसको बारेमा पनि हामी कुरा गर्दै जानेछौँ, सिकाउँदै जानेछौँ, अपोस्टलिक कुराहरू पनि गर्दै जानेछौँ। अनि त्यहाँदेखि परमेश्वरले किन भन्दाखेरि अबको मण्डलीमा अबको डेभिडिक जेनेरेसनलाई अपोस्टलिक प्रोफेटिक डेभिडिक जेनेरेसनलाई परमेश्वरले विश्वव्यापी मण्डलीमा ल्याउँदै हुनुहुन्छ। अनि त्यो कुराको प्रिपेरेसनमा एकदमै स्वर्गले एकदमै परमेश्वरको पवित्र आत्माले त्यस्ता खालका हबलाई रेनमेन्टरलाई मानिसहरूको समूहलाई परमेश्वरले अहिले खोज्दै हुनुहुन्छ, यो तयारी गर्दै हुनुहुन्छ। यो कुराहरू तयारी गर्नका लागि परमेश्वरले पृथ्वीमा हैन कोही न कोही मान्छेहरूलाई अवश्य पनि भन्दै हुनुहुन्छ तयारी पार्नका लागि, प्रिपेरेसनको लागि। एलियाको स्पिरिटमा, जोन द ब्याप्टिस्टको स्पिरिटमा तयारी पार्नका लागि परमेश्वरले कामहरू गर्दै हुनुहुन्छ। मण्डलीलाई तयारी पार्नका लागि तयारी नभइकन परमेश्वरको आत्मा आउँदैन। पहिलो झरी पेन्टिकोस्टको दिनमा अनि पहिलो झरी स्वर्गबाट आउनका लागि, पवित्र आत्मा आउनका लागि येशू ख्रिस्टले 3.5 वर्षको सेवकाई गर्नु पर्यो। त्यहाँनिर उहाँ 120 जना 500 लाई, 12 जनालाई, 70 जनालाई, 120 जना 500 लाई उहाँले तयारी पार्नुभयो। 120 जनाले पहिलो झरी प्राप्त गरे। दोस्रो झरी आउँदैछ मण्डलीमा, स्वर्गले पठाउँदै हुनुहुन्छ। अन्तिम झरी, दोस्रो बर्सात हामीले बाइबलमा अगमबाणी भएको देख्छौँ। पहिलो बर्सात र दोस्रो बर्सातको कुरा, पहिलो बर्सात पेन्टिकोस्टमा हो, दोस्रो बर्सात अन्तिम बर्सात पृथ्वीमा आउँछ अनि अन्त हुन्छ। अनि त्यो दोस्रो बर्सातको लागि परमेश्वरले अपोस्टलिक र प्रोफेटिकलाई फाइभफोल्ड मिनिस्टरहरूलाई पृथ्वीमा पार्टनरसिपको लागि तयार पार्दै हुनुहुन्छ। 120 जना पहिलो झरीमा तयार भए। अब दोस्रो झरीमा कतिजना तयार हुन्छन् हामीलाई थाहा छैन। त्यो तयारीको लागि परमेश्वरले अपोस्टलिक र प्रोफेटिक र फाइभफोल्ड मिनिस्ट्री नयाँ करारको ढाँचाहरू उहाँले रेस्टोर गर्दै हुनुहुन्छ। अनि जब ती मानिसहरू 120 जनाहरू चाहिँ तयारी हृदयमा रेडी भए, स्वर्गबाट उनीहरूले चाहिँ इम्पार्टेसन पाए, पवित्र आत्मा आउनुभयो। मण्डलीमा पनि स्वर्गबाट पवित्र आत्मा अब फेरि पछिल्लो बर्सातको रूपमा आउँदै हुन्छ। तयारीले मात्र त्यो पाउँछन् र शक्तिशाली काम पृथ्वीमा परमेश्वरले येशू आउनुभन्दा अगाडि गर्नुहुनेछ। एन्टी ख्राइस्ट आउनुभन्दा अगाडि उहाँले गर्नुहुनेछ। येशू आउनुभन्दा अगाडि उहाँले गर्नुहुनेछ। त्यस कारणले गर्दाखेरि यी सबै कुराहरू परमेश्वरले अहिले गर्दै हुन्छ। हामी उहाँलाई धेरै धेरै धन्यवाद दिँदै अब अलिकति समय गए तापनि यी कुराहरू एउटा यो पहिलोपल्ट एउटा प्रोफेटिक इन्क्याम्पमेन्ट भनेर एटलिस्ट नेपाली जगतमा पहिलोपल्ट यो शब्दहरूलाई ल्याइएको छ हैन। धेरै प्रोफेटिक सेवकाई त भइराखेका छन्, तर एउटा इन्क्याम्पमेन्टको किसिमले, एउटा समूहगत किसिमले भएको छैन। एउटा पर्सनल प्रोफेसिसमा व्यक्तिगत किसिमले मात्र भइराखेको छ। अनि यसलाई एउटा इन्क्याम्पमेन्टको दिशातिर लानका लागि अनि यसलाई आगामी दिनमा यो के हो, कसरी अगाडि बढ्छ, यो कुरालाई हामी डिफाइन गर्दै जानेछौँ। परमेश्वरको वचनहरूबाट हामी यसलाई खोल्दै जानेछौँ र हामी अगाडि बढ्दै जानेछौँ। आगामी दिनहरूमा तपाईहरुलाई पनि प्रार्थना गर्नका लागि, सहभागी हुनका लागि, जसको हृदय परमेश्वरले आत्माले, पवित्र आत्माले तपाईलाई जोड्नुहुन्छ, तयार पार्नुहुन्छ, तपाईहरुलाई स्वागत छ। हरेक बिहिबार बेलुका हाम्रो यहाँनिर हुन्छ, अरू दिन पनि हुन्छ, तपाईलाई थाहा पाउँदै जानुहुनेछ। तर विशेष बिहिबार बेलुका यही समयमा हाम्रो हुँदै जानेछ। हुन्छ, सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ जसले जो सहभागी हुनुभएको छ, अहिलेसम्म स्थिर बस्दिनु भएको छ। हाम्रो पास्टर योसेफज्यू, उहाँको व्यस्तताको बावजुद पनि हाम्रो बीचमा उहाँले चाहिँ समय दिनुभयो। हामी उहाँलाई धेरै धन्यवाद दिँदै अब हामी अन्तिम प्रार्थना गर्नेछौँ। अन्तिम प्रार्थनाको लागि म आज हाम्रो भाइ सामुएल हुनुहुन्छ, भाइ सामुएललाई म उहाँलाई आग्रह गर्दछु, उहाँले प्रार्थना हाम्रो बीचमा गर्नुहुनेछ। केही कुराहरू छ भने उहाँले हाम्रो बीचमा केही कुराहरू गर्नुहुनेछ। अनि उहाँ पनि एकदमै प्रोफेटिक टाइपको अपोस्टल हुनुहुन्छ।
आउँदै गरेको उहाँ अपोस्टल हुनुहुन्छ। परमेश्वरले उहाँलाई अब यो दशकमा रिलिज गर्दै हुनुहुन्छ, प्रोफेटिक हुनुहुन्छ उहाँ। धेरै नै मैले उहाँलाई धेरै उहाँको प्रोफेसीलाई मैले सुनेको छु होइन। मैले पर्सनली मैले जाँचेको छु, किन भन्दाखेरि प्रोफेसीलाई जाँच भनेर उहाँले भन्नुभएको छ। मैले जाँचेको छु, कन्फर्म भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूको माझमा मैले पेश, अरू पनि हुनुहुन्छ यहाँनिर होइन, पछि म तपाईँहरूको बिचमा म प्रस्तुत गर्दै जानेछु है। अनि मैले उहाँलाई अहिलेको पिरियडसम्म मैले जाँचेको छु परमेश्वरको वचनद्वारा, अनुभवहरूद्वारा। त्यही कारणले गर्दाखेरि तपाईँहरूको बिचमा मैले प्रेजेन्ट गर्दैछु होइन। किनभने यो एउटा अलौकिक कुरा भएको कारणले गर्दाखेरि हामीले हल्का रूपमा हामीले हेर्नु हुँदैन। जहिले पनि अगमबाणीहरूलाई जाँच भनेको छ, अगम वक्तालाई होइन, अगमबाणीहरूलाई जाँच भनेको छ, न्याय गर भनेको छैन। त्यसकारण हामीले जाँचेर ठहराइसके पछाडि हामीले रिलिज गर्नुपर्ने हुन्छ। अनि हाम्रो भाइ सामुएल लगातार यहाँ थुप्रै हुनुहुन्छ, अनि भाइ पछि आउँदै जानुहुनेछ भाइ सामुएल पनि। उहाँ एकदमै प्रोफेटिक टाइपको अपोस्टल हुनुहुन्छ। उहाँ सुसमाचार प्रचार, हिलिङ मिराकल्समा प्रभुले चलाउँदै हुनुहुन्छ। अनि आगामी दशकमा अझ बढी परमेश्वरको इच्छा र योजनामा अनि विश्वासयोग्य भएर अगाडि बढ्नुभयो भने परमेश्वरले शक्तिशाली रूपमा चलाउनु हुनेछ। म उहाँलाई केही कुराहरू बोल्नका लागि र प्रार्थना, अन्तिम प्रार्थना गर्नका लागि म आग्रह गर्दछु। यो समय भाइ सामुएललाई। भाइ सामुएल। हुन्छ, धन्यवाद जोएल दाजुलाई तपाईँले दिनुभएको समयको लागि। हजुर, आज हामीले एकदमै शक्तिशाली वचन, हामीले प्रोफेटिक मेसेज हामीले सुनिराखेका छौँ। एकदमै शक्तिशाली कुराहरू हामीले सुनिराखेका छौँ। अनि परमेश्वरले अबको दिनमा एकदमै प्रोफेटिक कुराहरूलाई उहाँले एकदमै हाम्रो बिचमा अझै शक्तिशाली रूपमा उहाँले ल्याउँदै हुनुहुन्छ। अनि आज हामीले एकदमै शक्तिशाली वचन सुनेका छौँ, प्रोफेटिक वचन। पास्टर युसुफ शर्मा पास्टर बाबालाई धेरै धेरै धन्यवाद। हुन्छ, आउनुहोस् हामी अन्तिम प्रार्थना गर्नेछौँ। धन्यवाद परमेश्वर यो समयको लागि। धन्यवाद परमेश्वर तपाईँ आफ्नो दासद्वारा हाम्रो बिचमा बोल्नु भएको लागि। धन्यवाद परमेश्वर वचन दिनुभएको लागि। प्रभु, म यतिखेर प्रार्थना गर्छु, हामी जतिजना यहाँनिर सुनिराखेका छौँ तपाईँको वचनलाई, हे परमेश्वर तपाईँको आवाजलाई सुनिराखेका छौँ। हे परमेश्वर तपाईँलाई धन्यवाद, तपाईँ हामीसँग आज रेमा वचनद्वारा बोल्नुभयो। धन्यवाद परमेश्वर यो समयको लागि। हामी सबैजना तपाईँको रगतमा डुब्दछौँ प्रभु। यसुवा एराइजको लागि, हेब्रोन कम्युनिटीको लागि, अनि यहाँ जति पनि हामी छौँ देश विदेशबाट प्रभु, हाम्रो सबैको जीवनमा तपाईँले राख्नु भएको योजनालाई, तपाईँले राख्नु भएको नियतिलाई अब खोल्दै जानुहोस् प्रभु, देखाउँदै जानुहोस् प्रभु। हाम्रो बिचमा तपाईँले प्रेरित पावल जस्तो, पत्रुस जस्तो, एलिया जस्तो, मोसा जस्तो सेवकहरू तपाईँले खडा गर्नुभएको छ। धन्यवाद यो समयको निम्ति। सबै कुरा तपाईँको हातमा समर्पण गर्छौँ। अन्त्यमा परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति अनि सहभागिता, तपाईँको दोस्रो आगमन नभइन्जेलसम्म हामी प्रत्येकको साथमा रहिरहेको होस्, येशूको नाउँमा। आमेन। आमेन, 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 आमेन। हुन्छ, धन्यवाद आफ्नो सामुएल भाइलाई। सबैलाई धेरै धेरै धन्यवाद। जय मसीह।